1 2 3 गरेर प्रतिदिन 2000 खर्च हुन्छ भने हो कि काम अनुसार हेर्छौ भने चाहिँ 33.3 दिन 33.3 दिन 33.3 दिन भने हो नि त यो त। त्यस्तै डी भन्ने एक्टिभिटीको लागि चाहिँ 4000 हो भनेको 7औं र 8औं दिनमा खर्च गर्दाखेरि चाहिँ 2000 खर्च गर्ने, अर्थात् प्लान अनुसार हेर्छौ भने पर्सेन्टेज यस्तो हो कि तिमीहरूले यसरी चाहिँ बुझ्नु पर्यो। प्लान अनुसार हेर्छौ भने यो 33.34%, किन तिनटा जोड्दाखेरि 100 पुग्नु पर्यो, 33.34% र यो पनि 33.34%। एक्चुअली प्लान भनेको यो हो कि। अब यो प्लान हो, प्लान भनेपछि यो डेटसम्मको प्लान हेर्नु पर्यो हैन, मोनिटरिङ डेटसम्मको। सो यो डेटसम्मको प्लान गर्दाखेरि चाहिँ ए भन्ने एक्टिभिटीको 100% सकिनु पर्यो, 33.34 इन्टु 3 भनेको 100% हो। बी भन्ने एक्टिभिटीको 20 40 60 80% सकिनु पर्यो। सी भन्ने एक्टिभिटीको 25 25 गरेर 50% सकिनु पर्यो भनेर भनेको यो हामीले प्लानिङ गरेको। अब सकिनु पर्यो भनेको सेड्युल अनुसारको चाहिँ पैसा कति छुट्याएको त भन्दा 6000 ले 3 दिनमै काम गर्ने भनेपछि यो पुरै पैसा राख्यौँ हामीले। 15000 को चाहिँ 80% काम सकिनुपर्छ भनेपछि 80% अफ 15000 भनेको यो कति भयो 12000। त्यसपछि सी को लागि 10000 चाहिँ 4 दिनलाई भाग लगाएको भनेपछि 2 दिनको 50%, अर्थात् 10000 को आधी 5000। डी भन्ने एक्टिभिटी सुरु नै भएको छैन, त्यो भयो भनेपछि तिमीले बजेटेड गरेको प्लान चाहिँ 5th डे सम्मको लागि टोटल कति भन्दा 23500 यो आयो नि त, सरी 23000। यो चाहिँ तिम्रो सेड्युल गरेको। अब प्रोग्रेस अनुसारको त उसले भन्दैकै छ त, प्रोग्रेस अनुसारको चाहिँ के भयो त भन्दा ए भन्ने एक्टिभिटी 100% सकिएको छ भन्यो, तर पैसा पनि उसले चाहिँ हामीले निकाल्दाखेरि 100% सक्यो भनेपछि 100% लाई चाहिँ बजेट कस्ट कति राखेको थियो भनेर गुणन गर्नु पर्यो 6000। हेर त बजेटेड कस्ट त 6000 छ नि, यहाँ छ नि त कति सकेछ प्लान अनुसारको हेर्दाखेरि चाहिँ यति भयो। अब प्रोग्रेस अनुसारको हेर्दाखेरि पनि यो दिनमा बसेर हेर्दा ए भन्ने एक्टिभिटी 100% सिद्धियो भनेपछि यति बराबरको काम भयो भन्ने बुझ्यो। त्यस्तै बी भन्ने एक्टिभिटीको प्रोग्रेस अनुसारको हेर्दा कति चाहिँ सक्यो त भन्दाखेरि तिम्रो प्रोग्रेस अनुसारको चाहिँ बी को कति पर्सेन्टेज सकिया छ भनेको छ त्यही हेर्नु पर्यो, 55% मात्र सकिया रहेछ भनेपछि कस्ट पनि कति बराबरको मात्रै अर्न भ्यालु गरेछौँ त, भ्यालु अर्न गरेछौँ त भन्दा 55% इन्टु 15000 को मात्रै भ्यालु अर्न गर्यौँ। त्यस्तै सी भन्ने एक्टिभिटीको पनि 40% मात्र काम भएको छ भनेपछि 10000 को 40% ले 4000 बराबरको मात्र भ्यालु अर्न गर्यो भन्यो। त्यही भएर अब बीसीडब्ल्यूपी को टेबलमा एकचोटि हेर्यो भने एक्टिभिटी राख्नु पर्यो, यहाँ चाहिँ पर्सेन्टेज कम्प्लिट एक्चुअल पर्सेन्टेज राख्नु पर्यो र त्यसलाई गुणन चाहिँ केले गर्ने भ्यालु अर्नले, अर्थात् बीसीडब्ल्यूपी को भ्यालु अर्न भनेको अर्थ बजेटेड कस्टले त्यसलाई गुणन गर्ने हो। अब यो गरेपछि तिम्रो बीसीडब्ल्यूपी आइहाल्यो। यो भनेको बीसीडब्ल्यूपी भयो क्युमुलेटिभ त्यो दिनसम्मको लागि, किनभने एनालाइसिस डेट प्रोग्रेसको डेटसम्मको क्युमुलेटिभ कस्ट प्रोजेक्सन हो भनेर हामीले भनेका छौँ अर्न भ्यालु एनालाइसिसको डेफिनेसनले त हो। त्यो भयो भने अब एसीडब्ल्यूपी को लागि चाहिँ तीनटै एक्टिभिटीको जति खर्च भएको छ त्यसको एक्चुअल कस्ट पनि राख्दैछ भनेको अर्थ तिमीले क्वेसन हेर्यौ भने एमा 7000 खर्च भएको छ, काम चाहिँ 100% भएको छ तर पैसा वास्तविक खर्च चाहिँ 7000 भएको छ। बी को काम चाहिँ जम्मा 55% भएको छ, खर्च 7500 भइसक्यो। सी को 40% मात्रै काम भएको छ तर खर्च 3600 भइसक्यो भनेपछि यो तीनटा पुरै जोड्यो भने चाहिँ एक्चुअल कस्ट आयो। अब बजेटेड कस्ट र बजेटेड चाहिँ कस्ट र अर्न भ्यालु पनि निकाल्यो, एक्चुअल कस्ट पनि तीनटा जोडेर आइसकेपछि त अब त समस्या समाधान भइहाल्यो नि। सो त्यही कारणले यस्तो आयो भने यो हिसाबबाट चाहिँ तिमीले प्रोजेक्सन गरेर हेरेर निकाल्नु पर्यो है। त्यो गरेपछि अब एसीडब्ल्यूपी आयो। अब एसीडब्ल्यूपी बीसीडब्ल्यूपी र बीसीडब्ल्यूएस तीनटा आइसकेपछि त तिमीलाई भेरिएन्स निकाल्न पनि समस्या भएन, इन्डिसेस निकाल्न पनि समस्या भएन, भेरिएन्स इन पर्सेन्टेज निकाल्न पनि समस्या भएन, ट्रेन्ड्स र फोरकास्ट निकाल्न पनि समस्या भएन र भेरिएन्स एट कम्प्लिसन निकाल्न पनि समस्या भएन नि त। ठीक छ? यस सर। यसमा केही छ ओके ल अरु केही यसबाट आउँदाखेरि चाहिँ आउने सम्म चाहिँ भन्छ नि लाइक त्यो इम्पोर्टेन्ट चाहिँ च्याप्टर 7 बाट यदि क्वेसन आयो भने यस्तै खालको आउँछ के न्युमेरिकल आउने हो भने। आएन भने चाहिँ अब लेबर प्रोडक्टिभिटीहरुको इन्हान्स कसरी गर्न सकिन्छ अथवा प्रोडक्टिभिटीलाई कसरी सुधार्न सकिन्छ या के कारणले गर्दा लेबरको प्रोडक्टिभिटीमा चाहिँ लसेस हुन्छ अथवा के कारणले गर्दा घट्छ भन्ने कुराहरु चाहिँ च्याप्टर 7 सँग अलिकति इम्पोर्टेन्ट क्वेसनहरु मध्येको हो है। अब धेरै सोधिरा पनि छ त्यस्तो क्वेसनहरु, तिमीले फाइनल क्वेसन हेर्यो भने त्यस्तो देखिन्छ भने डिस्कस भइसक्यो हो। डिस्कस हुँदैछ आकृति। तिमीलाई त खास मैले निकाल्दिनु पर्ने, अस्ति क्लास पनि आएको थिएनौ तिमी।
कहिले सर? अस्ति आइतबार आएको थियौ त तिमी। ए आएको थिएन, बिरामी भएको थियो सर म। बिरामी भएको थियो, ठिक छ। ल के छ क्वेसन तिम्रो? तिमी भर्खर आयो कि अरे, तिम्रो केही छ क्वेरी? मैले 7 पढ्दा पढ्दा आएको, मैले 2 को न्युमेरिकल चाहिँ मैले बुझेको छैन कि। अनि क्लास नआउने मान्छेलाई कहाँ बुझाउनु पाइन्छ त? ल कहाँ चाहिँ बुझेको छैन भन त। होइन एउटा क्वेसन बुझाइदिनु न। एउटा कुनै क्वेसन बुझाइदेऊ? 13 वटा कस्ता आउँछ क्वेसनहरु? 13 बाट अब आउन पहिला 13 कै कुरा गरौँ है त। 13 बाट चाहिँ कति प्रकारको न्युमेरिकल गराएको छ तिमीहरूले? सरले त एउटै गराउनु भएको जस्तो लाग्यो। एउटा त गराउनु भए होइन होला, त्यस्तो कहाँ हुन्छ। खै सर धेरै हरेक मेथडको एक एकवटा गराउनु भयो होला नि। 3 खाले गराउनु भएको रहेछ सर। अब अक्सर सोधिने भनेको रेन्टल मेथड हो, अलिकति लेन्दी हुने खालको हिसाबले हेर्ने हो भने त्यो डेभलपमेन्ट मेथड पनि अलिकति इम्पोर्टेन्टै हो है। त्यो जुन जग्गा प्लटिङवाला छ नि, सर त्यो कस्ट अफ ल्यान्ड प्लस कस्ट अफ एक्सपेन्डिचर। एक्ज्याक्टली, डेभलप ल्यान्ड इज इक्वल्स टु कस्ट अफ ल्यान्ड प्लस एक्सपेन्सेस रिक्वायर्ड फर डेभलपमेन्ट। हजुर, त्यो चाहिँ अलिकति अलि लेन्दी हुन्छ त्यो। अनि रेन्टल मेथड भन्ने त थाहा छ नि, रेन्टल मेथड र प्रफिट बेस्ड मेथड भन्ने हुन्छ नि। जस्तै भाडा लाग्ने घरको चाहिँ भ्यालुएसन गर्दा युज गर्ने मेथड हो क्या त्यो। कति बजी हो भोलि एक्जाम चाहिँ? 8 बजे हो सर। 8 बजे हो सर। 8 बजे? ओके। च्याप्टर 2 को न्युमेरिकलमा त कन्फ्युजन छैन। हुन त अघि आकृतिले सोधे जस्तो पुरै एउटा गराइदिनुहोस् भनेर भन्नुभयो होइन। एउटै पुरै गर्नलाई नि मलाई समस्या त भएन। प्र्याक्टिस त गराएको छ कि छैन तिमीहरूले? अस्ति पढे अनुसारको कुनै क्वेसन प्र्याक्टिस गराएको छौ त? गरेछ सर, गरेछ। गरेछ? सर यहाँ एउटा क्वेसन छ के भने भन्दा त्यसमा पठाउन मलाई त्योमा च्याट बक्समा पठाउन यसो। त्यो न्युमेरिकल हुन्छ, थ्योरी वाला क्वेसन हो के, सानो छ। ल भन। एक्सप्लेन द सिचुएसन वेयर द फलोइङ मेथड अफ भ्यालुएसन विल बी युज भनेको छ हैन। कस्ट बेस्ड मेथड, प्लिन्थ एरिया मेथड अनि डेभलपमेन्ट मेथड चाहिँ कस्तो कस्तोमा युज हुन्छ भनेर सोधे। ल अब तिमीले बुझेको पहिला बताउ त मलाई। अब मैले बुझेँ सर, यो बुकमा हेर्दाखेरि त यो न्युली बिल्ड टाउन कोलोनीहरूको चाहिँ गर्दाखेरि होइन, त्यसमा चाहिँ डेभलपमेन्ट मेथड युज गर्ने भनेको छ। एकदम ठिक। अनि त्यो के अरे टु मेथड युज गर्न चाहिँ कुन मेथड? प्लेन एरिया? प्लिन्थ एरिया मेथड चाहिँ यो चाहिँ मोस्ट पपुलर, धेरै युज हुने भनेर लेखाएको छ सर यो बुकमा होइन। तर कस्तोमा युज हुने भनेर चाहिँ भने होइन कि, यो चाहिँ सबैमा युज हुने हो कि अब के हो। अनि कस्ट बेसको के लेखाएको छ? किताब चाहिँ कुन हेरे हो तिमीले? गाइड हेरेको? होइन सर, यो टेक्स्ट बुक यो सन्तोष कुमार श्रेष्ठ, रामकुमार श्रेष्ठ, सुभाष कुमार भट्टराई तपाईँकै किताब हो सर। ओके, म त मेरो नाम लिएन खत्तम बनायो भाइले भनेर। खैर केही छैन। ल कस्ट बेस मेथडमा चाहिँ के लेखाएको छ? मोस्ट एक्युरेट मेथड लेखाएको छ होइन? मोस्ट पपुलर लेखेको छ। अनि चिज के हो भने त्यसको सिम्पल डिफरेन्ट मात्रै छ। हामीलाई मेथड अफ भ्यालुएसन गर्नको लागि चाहिँ धेरैवटा गाइडलाइन्सहरू छ होइन। प्लिन्थ एरिया मेथड अफ भ्यालुएसन चाहिँ युजली रेन्टल पर्पजको लागि गभर्मेन्टले लिने चाहिँ भ्यालुएसन गर्ने पनि त्यसमा पनि प्लिन्थ एरिया मेथडबाट युज गर्छ। त्यसै गरी प्लिन्थ एरिया मेथड किन पपुलर हो भने नि यसको लागि तिमीलाई एज बिल्ड ड्रइङ बनाइराख्नु पर्दैन क्या। जस्तै तिमीसँग एउटा बिल्डिङ छ, त्यो बिल्डिङको लागि चाहिँ एज बिल्ड ड्रइङ गरेर त्यसको डिटेल एज बिल्डमा जे छ त्यसको चाहिँ मेटेरियल कस्तो प्रयोग भएको छदेखि लिएर एभ्रिथिङ ब्रेकडाउन नगरिकन खालि त्यसको प्लिन्थ एरियाको कभरेज कति छ या बिल्डअप एरिया कति छ, त्यो बिल्डअप एरियालाई चाहिँ अहिलेको चलन चल्तीको प्रिभेलिङ प्लिन्थ एरिया रेटबाट गुणन गरेर निकाल्ने, जुन चाहिँ मोस्ट पपुलर र
करेन्ट मार्केटमा चाहिँ त्यसलाई युज गर्नलाई सजिलो हुने खालको भएको कारणले गर्दा प्लिन्थ एरिया मेथड युज गरेको हो। सबैभन्दा वाइडली एडप्टेड मेथड फर दि मोर्गेजको लागि पनि हाइली एडप्टेड, गभर्मेन्टले रेन्टल पर्पजको लागि चाहिँ बिल्डिङ लिँदाखेरि पनि मोस्टली एडप्टेड भएको कारणले प्लिन्थ एरियाको चाहिँ त्यो खालको एक्सेप्टेबिलिटीहरू छ। कस्ट बेस मेथड भनेको एक्चुअली भन्ने भनेको चाहिँ हामीले कुनै पनि एस्टिमेट या लागत अनुमान तयार गरेपछि मूल्याङ्कन गर्छौँ नि नापजाँच गरेर, बुझेका छौ नि। जस्तै तिमीले लागत अनुमान तयार गर्छौ, लागत अनुमान तयार गरे अनुसारको कार्यान्वयन गर्यौ, कार्य सकिसकेपछि पूर्वाधार निर्माण भइसकेपछि हामीले मूल्याङ्कन गर्नलाई मेजरमेन्ट गर्छौँ कि गर्दैनौँ? गर्छौँ, लास्टमा कम्प्लिट भइसकेपछि त्यो त्यसको डिटेल मेजरमेन्ट गरेर अनि त्यसपछि भ्यालुएसन निकाल्न सकिन्छ नि, होइन? हो, ठ्याक्कै त्यही मेथड चाहिँ यताको मेथड अफ भ्यालुएसनमा पनि हो। यसमा चाहिँ के गर्छौँ भने एज बिल ड्रइङ डिटेलमा निकाल्छौँ। एज बिल ड्रइङ आइसकेपछि ड्रइङमा त्यो एक्चुअली फिल्डमा चाहिँ युज भएको मेटेरियलहरू के हो त्यसको शुद्ध चाहिँ डिटेल चाहिँ ब्रेकडाउन गरेर इच एन्ड एभ्री चाहिँ आइटम अफ दि वर्क्समा चाहिँ अहिलेको चाहिँ चलन चल्तीको रेट हालेर चाहिँ भ्यालुएसन गर्ने मेथड भयो हुनाले मोस्ट एक्युरेट मेथड भनेर भनेको थियो। त्यसको लागि तिमीलाई एज बिल ड्रइङ चाहिन्छ, एज बिल ड्रइङ अनुसारको चाहिँ डिटेल ड्रइङ्सहरू पनि चाहिन सक्छ। त्यसलाई चाहिँ इच एन्ड एभ्री, जस्तै मान न तिमीले नयाँ कन्स्ट्रक्सन गर्नु पर्यो भने तिमीले इच एन्ड एभ्री आइटमको रेट एनालाइसिस गरेर कस्ट निकाल्छ कि निकाल्दैनौ? हो, ठ्याक्कै त्यही मेथड चाहिँ बनिसकेको कुनै पूर्वाधारको चाहिँ मेजरमेन्ट गरेर त्यसलाई चाहिँ रेटले गुणन गरेर हेर्ने हो। त्यही भएर कस्ट बेस मेथड चाहिँ मोस्ट एक्युरेट हुन्छ अरू मेथड अफ भ्यालुएसन भन्दा भनेर भनेको कारण चाहिँ, किनभने आइटमदेखि लिएर एभ्रिथिङ ब्रेकडाउन गरेर गर्छौ तिमीले। तर त्यो गर्नको लागि चाहिँ बढी मेहनत लाग्छ। त्यो गर्नलाई चाहिँ युजली त्यही भएर भ्यालुएसन गर्ने क्रममा चाहिँ पैसाको कारोबार गर्ने जुन चाहिँ ट्रान्ज्याक्सनहरूको हकमा या लोन प्रपोजको लागि भन्दा त्यो चाहिँ झन्झटिलो हुन्छ। त्यही भएर प्लिन्थ एरिया गऱ्यो भने सजिलो के भयो, लम्बाइ चौडाइ छँदैछ, प्लिन्थको एरिया टोटल आउँछ, त्यो कति स्टोरीको बिल्डिङ छ त्यसले गुणन गरेपछि टोटल प्लिन्थ एरिया आयो। त्यसलाई अहिलेको प्रिभेलिङ मार्केट रेटमा चाहिँ प्लिन्थ एरियाले गुणन गरिसकेपछि त्यसमा डेप्रिसिएसन घटाएर भ्यालु अफ ल्यान्ड जोड्यो भने इजिली चाहिँ भ्यालुएसन आउने भयो। र फेरि कस्तो भयो, त्यसरी निकालिसकेको भ्यालुलाई पनि त तिमीले जति भ्यालु ल्याउँछ त्यतिले नै चाहिँ ब्याङ्कले यदि मोर्गेज राखेर चाहिँ निकाल्ने हो भने त त्यति त पुरा पैसा दिँदैन, उसले त्यसबाट पनि डिस्ट्रेस भ्यालु निकाल्न लगाउँछ। भ्यालु कसरी निकाल्छ भने पहिला सम्झिराख्नु पऱ्यो है साथीहरूले। चारवटा भ्यालु क्यालकुलेट गर्छ भ्यालुएटरले। एउटा भ्यालु हुन्छ उसको मार्केटको भ्यालु, मार्केटको रेट भनेको त एकदमै धेरै हाई हुन्छ नि, हो कि होइन? मार्केटको रेट त कहीँ हुँदैन। त्यो प्राइस भन्ने चिज त सप्लाई र डिमान्डले फङ्सनिङ गरेर बस्या हुन्छ नि त मार्केटमा। त मार्केटको प्राइस भनेको त चलन चल्ती अनुसार एकदम स्पेकुलेटिभ भ्यालु पनि हुनसक्छ भने कहिलेकाहीँ चाहिँ एकदमै डिस्ट्रेस भ्यालु पनि हुनसक्छ। त्यो हुनाले भ्यालुएटरले चारवटा भ्यालु एसर्टेन गर्छ क्या। एउटा भनेको मार्केटको रेट अनुसारको भ्यालु कति छ त त्यो प्रपर्टीको, एक बुझिरहेको छौ मैले भनेको? त्यो भनेको यो ठाउँमा घर किन्नको लागि चाहिँ यति पर्छ 2.5 करोड 3 करोड क्या, त्यसै मार्केटमा चलेको रेट। यो ठाउँमा जग्गा किन्नको लागि आनाको कति भन्दा 45 लाख 50 लाख, यो भनेको मार्केटमा कतिमा किनबेच भइरहेछ भन्ने रेट चाहिँ के रेट हो? त्यो मार्केट रेट हो। बुझिरहेको छौ अर्जुन? बुझिरहेको छु। 2 नम्बरमा अर्को भ्यालु हुन्छ उसले गभर्मेन्टको रेट। गभर्मेन्टको रेट हुन्छ भने थाहा छ तिमीहरूलाई? गभर्मेन्टले पनि त भ्यालुएसन गरे हुन्छ नि, के को आधारमा गर्छ? उसले जग्गा छ भने मालपोतको लागि चाहिँ तिर्नको लागि, यदि प्रपर्टी छ भने उसले आइदर घर जग्गा करको लागि या चाहिँ उसले एकीकृत सम्पत्ति करको लागि भनेर तोक्या हुन्छ। त्यो भनेको गभर्मेन्टको रेट हो। ठिक, दुईटा बुझिरहेछौ? आन्सर चाहिँ देऊ न। तेस्रो भ्यालु हुन्छ उसले निकाल्ने भनेको फेयर प्राइसको भ्यालु। जस्तै भ्यालु भन्ने बित्तिकै त हामीले एट प्रेजेन्ट मार्केटमा अथवा एट प्रेजेन्ट कन्टेक्समा चाहिँ कुनै पनि प्रपर्टीको फेयर प्राइस निकाल्ने एसेस गर्ने मेथडलाई भ्यालुएसन भन्ने हो। अब उसले थर्डमा चाहिँ के निकाल्छ त भन्दाखेरि थर्डमा गएर उसले फेयर प्राइस निकाल्छ। त्यो भ्यालुको फेयर प्राइस निकाल्दाखेरि उसले प्लिन्थ एरियाको हिसाबमा प्रिभेलिङ प्लिन्थ एरिया रेट अनुसारको निकालेर पनि निकाल्न सक्ने भयो, होइन नि? मार्केटमा उसले प्लिन्थ एरिया रेट अनुसार निकालेको जुन अघिको मार्केटको भ्यालुएसन छ त्यसको कति पर्सेन्टेज लिने र गभर्मेन्ट भ्यालुएसनको चाहिँ कति पर्सेन्टेज लिने, युजली 70-30 लिन्छ। 70-30 निकालेपछि उसले अब फेयर प्राइस निकाल्यो। अब तेस्रो भ्यालु निक्ल्यो, त्यो भनेको फेयर प्राइस। अब फेयर प्राइस निस्किसकेपछि डिस्ट्रेस निकाल्छ। त्यसमा डिस्ट्रेस भनेको त्यसमा फेरि पर्सेन्टेज घटाउँछ। कति चाहिँ डिस्ट्रेस भ्यालुमा चाहिँ भ्यालुएसन गर्ने भन्दाखेरि भ्यालुएसनले फेरि भ्यालुएटरले कटेन्ट गर्छ कि त्यो जति फेयर प्राइस आएको थियो
अघिको 70 मानु 70% उसले मार्केटको लियो, मार्केटको लिँदाखेरि प्लिन्थ एरियाको लियो, त्यसपछि 30% गभर्मेन्टको लियो, अब 70 त्यसको 30 त्यसको प्रपोर्सनेट गरेर निकालेको एउटा फेयर प्राइस भयो। अब त्यो फेयर प्राइसमा उसले फेरि चाहिँ कटेन गर्छ एउटा भ्यालु, त्यो भनेको चाहिँ उसको डिस्ट्रेस भ्यालु हो, भ्यालुटरले कटेन गरेको या एसर्टेन गरेको भ्यालु हो। त्यो भनेको चाहिँ त्यसको 40% कम अथवा 50% कम गरेर उसले भ्यालुटरले डिक्लेयर गर्छ क्या, अनि त्यसको अगेन्स्टमा चाहिँ ब्याङ्कले मोर्गेज राखेर चाहिँ लोन दिने हो। यदि ब्याङ्किङ पर्पजको लागि हो भने चाहिँ, यदि किनबेच पर्पजको लागि प्राइभेटली गर्नुपर्ने हो भने चाहिँ डिस्ट्रेस भ्यालु निकाल्नु परेन, फेयर मार्केट प्राइसको एउटा फेयर प्राइस एउटा निकालेर बायर र सेलर बिचमा नेगोसिएसन गरेर लिन्छ। ठिक छ? यस सर। त्यही भएर कुन मेथड कुनमा युज गर्छ भन्ने कुरा अब करिब करिब क्ल्यारिटी आइहाल्यो होला है। अरू सर च्याप्टर 7 हल्का समरी च्याप्टर 7 एक्चुअली छ नि राधिक भाइ, च्याप्टर 7 भनेको प्रोजेक्ट कन्ट्रोलिङसँग रिलेटेड छ होइन। प्रोजेक्ट कन्ट्रोलिङ भनेको चाहिँ तिम्रो पहिलाको चाहिँ यतापट्टि प्रोजेक्ट इन्जिनियरिङको च्याप्टर 4 मा पढेको टाइम कन्ट्रोल, कस्ट कन्ट्रोल र सेड्युल कन्ट्रोल भन्ने कुरा त त्यसको त्यही मातहतभित्र आइहाल्यो होइन। त्यो सँगसँगै चाहिँ स्कोपको कन्ट्रोल भन्ने कुरा अलिकति जान्नुपर्ने भयो क्या कन्स्ट्रक्सन प्रोजेक्टलाई चाहिँ म्यानेज गर्ने क्रममा। सेड्युल, टाइम र कस्ट भनेको चाहिँ प्रोजेक्टको स्कोपले चाहिँ गाइड गरेर हान्छ क्या, कुन स्कोप छ भनेर। त्यो स्कोपलाई कसरी कन्ट्रोल गर्ने या स्कोपलाई चाहिँ क्रिप हुन नदिने या स्कोपलाई चाहिँ सर्टेन फ्रेमभन्दा बाहिर जान नदिने जति पनि प्रावधानहरू छ त्यो भनेको स्कोपको कन्ट्रोल हो। स्कोपको कन्ट्रोल भनेको प्रोजेक्टको लाइफ साइकलको फेजेसलाई तिमीले हेऱ्यौ भने इनिसिएसनदेखि टर्मिनेसनसम्मको फेजमा चाहिँ प्रोजेक्टको स्कोपलाई कन्ट्रोल गर्नुपर्छ। स्कोप अलिकति ट्र्याकभन्दा बाहिर जाँदा या अर्कोति हाम्रो कार्यक्षेत्रभन्दा बाहिर जाँदाखेरि त्यसले गर्ने हिट भनेको चाहिँ क्वालिटी इन्हान्स नहुन सक्छ या कम्प्रोमाइज गर्नुपर्ने हुनसक्छ, कस्ट बढ्न सक्छ या चाहिँ टाइम लम्बिन सक्छ। त्यो हुनाले टाइम, कस्ट र क्वालिटी तिनटैलाई गाइड गर्ने भनेको स्कोपले हो। स्कोप अफ वर्क जति क्ल्यारिटी आउँछ, जति डिफाइन गर्नलाई चाहिँ सजिलो हुन्छ या सहज हुन्छ, त्यति नै हिसाबले स्कोपलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा चाहिँ च्याप्टर 7 को मकसद हो। 7.1 मा स्कोप कन्ट्रोलको हिसाबमा। त्यही भएर एकचोटि नोट डाउनलोड गर्यो तिमीले ब्लगबाट भने त्यसमा स्लाइडमा मजाले क्लियरली भनिदिएको छ स्कोप के हो र त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर। अब त्यसपछि चाहिँ च्याप्टर 7 मा चाहिँ प्रोडक्टिभिटीको कन्ट्रोलको कुरा बढी गराएको छ क्या। प्रोडक्टिभिटीको कन्ट्रोल भनिसकेपछि हामीले प्रोजेक्टको एक्टिभिटिजमा प्रयोग गर्ने भनेको 3वटा मेजर रिसोर्सेसहरू हो, जसलाई हामीले डाइरेक्ट रिसोर्सेसको रूपमा पनि डिफाइन गर्न सक्छौँ। त्यो भनेको एउटा मेटेरियल हो, अर्को म्यान पावर हो र अर्को चाहिँ इक्विपमेन्ट हो। यो तीनवटै रिसोर्सेसलाई चाहिँ आवश्यकता अनुसार नियन्त्रण गर्नुपर्छ। नियन्त्रण इन द सेन्स कस्तो भने तिमी कन्ट्र्याक्टर भएर सोच त, मेटेरियलको वेस्टेज भयो भने उसलाई कस्ट बर्डन पर्यो, म्यान पावर आइडियल बस्थ्यो काम गरेन भने त्यसै वेजेस तिर्नु पर्यो, इक्विपमेन्ट भाडामा लिएर आएको छौ तिमीले काम गर्नको लागि चाहिँ प्रयोग गर्न सकेनौ भने आवरली बेसिसमा त्यसै चाहिँ आइडियल बस्दाखेरि पैसा तिर्नु पर्ने भयो। भनेपछि यो रिसोर्सेसलाई त तिमीले काम नगर्दाखेरि पनि घाटा छ या तिमीलाई चाहिँ बढी पैसा खर्च हुने भयो र काम गर्दै जाँदाखेरि पनि सोचेको भन्दा बढी चाहिँ लगानी गर्दा अथवा चाहिँ बढी मोबिलाइज गर्दाखेरि पनि घाटा छ। भनेपछि तिमीले एउटा यिनीहरूको प्रोडक्टिभिटीलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। प्रोडक्टिभिटीको कन्ट्रोल भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दा यसको आउटपुट जुन इनपुट हिसाबले चाहिँ जति दिनुपर्ने हो त्यो अनुसारको आउटपुट चाहिँ आयो कि आएन भनेर हेर्छु। अब मेटेरियलको प्रोडक्टिभिटीको घटाउनको लागि तिमीले वेस्टेज घटाउनु पर्यो। म च्याप्टर 3 मा आउँछु कि त्यसको लागि चाहिँ वेस्टेज घटाउनु पर्यो। वेस्टेज के कारणले हुन्छ त भन्ने कुरा हेऱ्यो भने वेस्टेज धेरै कारणले हुनसक्छ। तिमीले रङ बाई गर्यौ, ओभर बाई गर्यौ, अननेसेसरी बाई गर्यौ, अनटाइमली पर्चेस गर्यौ, अथवा चाहिँ प्रयोग गर्ने क्रममा मिसह्यान्डलिङ गर्यौ, स्टोर राम्रोसँग राखेनौ, ट्रान्सपोर्टेसन गर्दा चाहिँ बिग्रिन सक्छ, लोडिङ अनलोडिङ गर्दा हराउन सक्छ या थोरै गरेर चाहिँ बिग्रिन सक्छ। यी सबै कुराहरू भनेको मेटेरियलको वेस्टेज हो। त्यसलाई कन्ट्रोल कसरी गर्ने भन्ने कुरा चाहिँ च्याप्टर 7 को मेटेरियल प्रोडक्टिभिटी कन्ट्रोलमा अलिकति आउँछ। त्यो भन्नको लागि तिम्रो
इन्डेन्टिङ अफिसर, इस्युइङ अफिसर भन्ने हुन्छ कि स्टोरलाई कसरी म्यानेज गर्छौ त? तिमीले कन्स्ट्रक्सनको साइटमा चाहिँ आवश्यकता भएको मेटेरियल तिम्रो स्टोरबाट सप्लाई गर्नको लागि हामीले त्यो सानो प्रोजेक्टलाई भनेर सोचेर बस्नु नै भएन नि। एउटा मेगा प्रोजेक्ट तिमी सोच कि डेली डिमान्ड जति मेटेरियल्सको छ त्यति डिमान्डलाई फुलफिल गर्नलाई प्रोजेक्टको स्टोर चाहिँ सक्षम हुनुपर्छ। यदि स्टोरले सप्लाई चाहिँ डिमान्ड अनुसार गर्न सकेन भने त्यो पर्टिकुलर मेटेरियल चाहिँ अभावको कारणले गर्दा प्रोजेक्ट डिले हुने सम्भावना भयो। भनेपछि त्यो मेटेरियललाई त्यत्तिकै दिने मात्रै पनि होइन, कति मागेको छ उसले रिक्विजिसन फर्मबाट, हामीसँग स्टकमा कति सामान छ, स्टक भने सप्लायर होइन है, त्यही स्टोर कन्स्ट्रक्सन प्रोजेक्टभित्रको स्टोरले स्टकमा के छ त्यसलाई पुर्याउनको लागि कस्तो मेटेरियल छ र कसले चाहिँ कसरी ह्यान्डलिङ गर्ने भन्नेदेखि लिएर एभ्री चाहिँ स्टेपमा चेक एन्ड ब्यालेन्स गर्छौ एउटा मेटेरियल म्यानेजमेन्टको हिसाबले। त्यसैलाई चाहिँ मेटेरियल प्रोडक्टिभिटीमा चाहिँ इन्क्रिज गर्न सकिन्छ भन्छ मेटेरियलको हकमा। ह्युमन रिसोर्सको हकमा के हुन्छ, तिमीले हामीले स्कुलमा पढेको टाइम एन्ड वर्क जस्तो सिड्युल गर्दाखेरि यति मान्छे लाग्छ भनेर चाहिँ मोबिलाइज गऱ्यौँ। अब त्यो मोबिलाइज गरेको मान्छेलाई त्यति समय काम दिनको लागि हामीले यदि त्यति समयभित्र त्यो मान्छेले काम गरेन या त्यति आउटपुट आएन भन्यो भने त प्रोडक्टिभिटीमा त अलिकति ह्रास आयो या डेप्रिसिएट भयो। अब प्रोडक्टिभिटीलाई इन्हान्स गर्नको लागि अरू के कारण हुनसक्छ? पहिला त प्रोडक्टिभिटी लस किन भयो भनेर हेर्नु पर्यो। धेरै कारणले हुनसक्छ, ह्युमन हो, कम्प्लेक्स खालको हुन्छ, उसलाई चाहिँ टाइमली काम दिन नसकेका कारणले हो कि, यदि उसलाई इन्स्ट्रक्सन दिने साइट इन्जिनियर या प्रोजेक्ट म्यानेजरै कम्पिटेन्ट छैन कि, उसलाई लाइन लेभल दिएर चाहिँ काम गराउनको लागि चाहिँ इन्स्ट्रक्सन क्लियरली दिन नसकेर हो कि, या उसले चाहिँ कुनै ड्रइङ नबुझेको कारणले गर्दा एक्टिभिटिजलाई सञ्चालन गर्न नसकेको विषय हो कि, त्यसको वाइडर एस्पेक्ट हुन्छ प्रोडक्टिभिटीमा किन ह्रास आयो अथवा लस भयो भनेर। अब त्यो चिजलाई एनालाइसिस गरेर प्रोडक्टिभिटी कसरी बढाउन सकिन्छ भन्ने कुराको हकमा चाहिँ त्यहाँ पनि आउँछ। त्यो भनेका चिजहरूमा तिमीले जोड्न सक्ने विषय भनेको च्याप्टर 10 को मोटिभेसनको थ्योरी, तिम्रो लिडरसिपको स्टाइल ठिक भएन कि त्यही कारणले उसले काम गर्न सकेन कि भन्ने सँगसँगै तिमीले के अरे ह्युमन रिसोर्सको प्रोडक्टिभिटीलाई चाहिँ कसरी इन्हान्स गर्न सकिन्छ भनेर पनि त्यहाँ लेखेको छ है। त्यस्तै इक्विपमेन्टमा पनि त्यही नै हो। इक्विपमेन्टलाई पनि तिमीले जति समय चलाएर जति प्रोडक्सन गर्नुपर्ने हो या जति चाहिँ आउटपुट आउनुपर्ने हो त्यति आउटपुट नआएको कारण के हो भन्ने कुराको एनालाइसिस गर्ने र त्यसलाई चाहिँ सुधार्ने काम भनेर भने हो क्या। सो च्याप्टर 7 भनेको चाहिँ बेसिकल्ली रिसोर्सेसको कन्ट्रोल कसरी गर्ने, त्यसको प्रोडक्टिभिटी कसरी इन्हान्स गर्ने भन्ने विषयहरूसँग बढी छ। त्यही कारणले त गर्दा त च्याप्टर 7 मै अर्न भ्यालु एनालाइसिसको हिसाब गराएको कारण के हो त भन्दा सेड्युल कसरी कन्ट्रोल गर्ने, कस्ट कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरू त्यसमा आएको। भने 7.2 को चाहिँ प्रडक्टको क्वालिटी कन्ट्रोल भनेको स्पेसिफिकेसनको अगेन्स्टमा चाहिँ हेर्नुपर्छ हामीले। क्वालिटीलाई इन्हान्स गर्नको लागि स्पेसिफिकेसनले स्पेसिफाई गरे अनुसारको सबै चिज गर्नु पर्यो, तब मात्र प्रोजेक्टको चाहिँ क्वालिटी कम्प्लाई हुन्छ भनेर भन्नु पर्यो। अब स्पेसिफिकेसनको डिटेल त तिमीले च्याप्टर 12 मा पढिसकेका छौ। सो दिज च्याप्टर्स आर इन्टरलिङ्केजेस के, तिमीले त्यो बुझ्नु पर्यो कहाँ चाहिँ के चिज पढाएको छ र त्यसलाई कसरी लिङ्क गर्ने भन्ने कुराहरू चाहिँ हेर्नु पर्यो। यति जान्नु पर्यो। अहिलेलाई अब असेसमेन्टमा धेरै पढ्ने समय त छैन साथीहरूसँग, यति कुराहरूलाई चाहिँ च्याप्टर 7 मा अलिकति स्कोप गऱ्यो भने सजिलो हुन्छ। सर बुझ्यो सर। सर अनि होइन सपोज क्रिटिकल पाथमा एबिसी छ अरे अनि त्यसको ड्युरेसन 22 डेज छ होइन, अनि अर्को एक्टिभिटी बिसी छ जसको ड्युरेसन 21 डेज छ हजुर, र बीलाई 3 दिनले क्र्यास गर्न मिल्छ भने 3 दिनले गर्ने हो कि 1 दिनले गर्ने हो? अब यहाँ सुन, त्यसलाई चाहिँ कसरी बुझ भने हरेक पाथमा एउटै कमन एक्टिभिटी छाने हो तिमीले? हजुर सर, यसमा दुईटा पाथमा दुईटा कमन छ, बी र सी छ दुईटैमा। दुईटैमा बी र सी छ। हजुर। अनि एउटाको ड्युरेसन कति छ? एबीसी को 22 डेज छ अनि बीसी को 21 डेज छ। 21 डेज छ। अहिले तिमीले क्र्यास गर्ने कुन चाहिँ कमनको हिसाबले बी हो? हजुर सर, बी। बीलाई फुल चाहिँ कति म्याक्सिमम कतिसम्म गर्न सक्छौ? 3 दिनले। अनि त्यो 22 दिन घटेर 3 दिन घटेर कति आयो त्यो अब? हजुर 3 दिनले घटेर भनेपछि 19 दिन आउँछ। 22 मा हैन? 19 को अर्को चाहिँ कति आयो? 18? अर्को 18 हैन? हजुर हजुर। अनि केही समस्या परेन। तर अर्को कुनै पाथ चाहिँ तिम्रो 22 भन्दा पनि ठुलो पाथ त छैन नि, के 19 भन्दा ठुलो पाथ अर्को कुनै छ? त्यस्तो त छैन सर। छैन भने त पाइहाल्यो नि। ए 18 ए भनेपछि पायो नि। के भयो त, त्यसले त तिमीलाई के असरै गरेन नि? ए
हजुर सर। होइन त? उम्, सेकेन्ड केस हो कि भन्नु जस्तो लाग्यो तर होइन रहेछ। सेकेन्ड केस कसरी हुन्छ? सेकेन्ड केस हुनलाई त पाथ बराबरी हुनु पर्दैन? हो हो। सेकेन्ड केस एक्जिस्ट गर्नको लागि पाथ बराबरी हुनुपर्छ र पाथ बराबरी भएर नि पुगेन, कमन एक्टिभिटी पनि हुनुपर्छ। पाथ बराबरी हुने केस त कमन एक्टिभिटी नभएको केस त फेरि केस थर्ड हो नि त, होइन? यो अनलाइनमा त मैले फिजिकल पनि कहिल्यै नसुनेको नामहरू पनि हुँदो रहेछ नि त, कि हाम्रै कलेजको हो कि अर्कै कलेजको? चेक गर्नु पर्ने भयो। हाम्रो कलेजको हो सर हामी सबै। हो र। ल अरू केही छ त? तिमीहरू पढाएको छैन जस्तो छ खाली यार। पढ्नु पर्दैन? हुन त पढ्न त पढाए नि जस्तो लाग्यो मलाई अलिअलि क्वेसन सुन्दाखेरि चाहिँ। अब भोलिको एक्जामको लागि अलि हिन्टहरू दिनु न के कस्तो तरिकाले। अब मैले क्वेसनै बनाएको छैन, कसरी हिन्ट दिनु अभिलाषा? हजुर मैले कसले क्वेसन बनाउनु बनाएको भएको? मैले तिमीलाई गर्नु त नि। हो सोध सोध कसले बनाएको? अभिलाषालाई भनिदेऊ त कसैले। हजुरलाई थाहा होला नि त लाइक न्युमेरिकल थ्योरी कसरी आइरहेछ भन्ने कुरामा। मैले सो त्यही त हामीसँग ट्रेन टाइम छ सबै त्यही भ्याउँदै कुरा भ्याउँदै। ट्रेन्ड चाहिँ मैले त्यही सेयर गरेँ अभिलाषा तिमीलाई। च्याप्टर 2बाट 13बाट चाहिँ न्युमेरिकल मोस्ट प्रोभाब्ली आउने चान्सेस छ, होइन? अब च्याप्टर 7 भनेको चाहिँ त्यसबाट चाहिँ प्रोजेक्ट कन्ट्रोलिङबाट पनि अन भ्यालु एनालाइसिसको हिसाब आउन सक्छ कि। अहिले तिमीले जे प्रोजेक्ट भइरहेछ नि तिम्रो स्क्रिनमा हेर त, त्यसको अहिले हजुर एक्जाम्पल हेरेको हामीले हो। त्यो भनेको चाहिँ च्याप्टर 7कै न्युमेरिकल हो। अब त्यो बाहेक मलाई त अब न्युमेरिकल के आउँछ भन्नुभन्दा पनि जम्मा जम्मी जतिवटा च्याप्टर चाहिँ अहिलेलाई तोकेको छ त्यसको थ्योरी पनि इम्पोर्टेन्ट छ क्या। हजुर त्यसको थ्योरी पनि इम्पोर्टेन्ट छ। अब त्यही भएर तिमीले कुन कुन च्याप्टरमा के कुन कुन चाहिँ थ्योरीमा चाहिँ कन्फ्युजन हुन्छ त्यस्तो भयो भने अझ बताइदिनु सजिलो हुन्छ। जस्तै अघि राधे भाइले च्याप्टर 7को थ्योरी के हो भन्ने कुरा मैले क्लियर गरिदिएँ कि। त्यस्तै अब तिमीलाई कुन चाहिँ च्याप्टरमा चाहिँ थ्योरीमा के प्रब्लम पर्छ भने धेरै पढ्नुपर्ने छ। अब अक्सर गरेर क्या सिएमलाई एक त अब धेरै पढ्नुपर्ने छ, थ्योरी भनिसकेपछि वास्ता गरिँदैन, अनि जब लास्ट आवरमा पढ्नुपर्छ अनि त्यसपछि समस्या पर्छ क्या। फेरि एउटा स्कोपमा पढ्न पायो भने सजिलो हुन्थ्यो। अब हरेक च्याप्टरमा हरेक खालको चाहिँ उस्तै उस्तै जस्तो पनि लाग्छ, तर च्याप्टर बिचको इन्टरलिङ्केजेस नबुझिदिँदाखेरि अनि त्यसपछि क्ल्यारिटी आउँदैन। त्यो त्यो प्रब्लम चाहिँ मैले दूर गरिदिन्छु भन्न खोजेको त्यही कारणले। यदि यदि कुनै पर्टिकुलर थ्योरी बुझिएको छैन भने त्यसलाई चाहिँ कहिलेकाहीँ सुन्दाखेरि पनि अनि आफूले पढ्दा र सुन्दाको बिचमा चाहिँ क्ल्यारिटी आउँछ क्या। अब त्यही भएर अहिलेलाई चाहिँ मैले के मसँग क्वेसन चाहिँ माग्नु भएको छैन जसले सेट गरे पनि, जस्तै अहिले इन्टरनललाई। सो च्याप्टर 2को आयो भने चाहिँ न्युमेरिकलै आउँछ है मलाई जहाँसम्म लाग्छ। च्याप्टर 2बाट किन मेरो भएको हेर्दाखेरि 1 2 3 र 4 हो। मैले 4 पढाएको अस्ति भर्खर अनलाइनमा। सो 3को सुरु नै गरेका छैनौँ हामीले, दुईवटा क्लासमा सक्छौँ। तर च्याप्टर 2बाट चाहिँ आयो भने टाइम कन्स्ट्रेन्ट अफको न्युमेरिकल आउने हो। 7बाट आयो भने न्युमेरिकल त्यही खालको आउँछ भनेको छु। 13मा चाहिँ भ्यालुएसनबाट आउने हो भने अघि डिस्कस पनि गरिहाल्यौँ त्यो कुराहरू हो। टुको नसिकाइदिने हजुरले? नसिकाइदिने भनेको सिकाउने नि, अब सोधेपछि त सिकाउनु परिहाल्यो नि। हम सिकाइदिनु न त सर। ल बग एकछिन, त्यसमा म पेन ट्याब लिएर आउँछु।
एउटा कुनै एउटा स्याम्पल खालको न्युमेरिकल म गर्छु है त हुन्छ हुन्छ सर हस् सर ओके यसमा हाम्रो एउटा मात्रै सेक्सनको हो नवीन यतापट्टिको सेक्सन मात्रै हो होइन सर सबैजना छौँ हामी दुइटै सेक्सन ओके फेरि तिमीहरूले नो extra सर class बोथ गर्छौ। सेक्सन हजुर ए राधे एउटा मात्रै छ त अरू को छ मनिष सर यसबाट नाम जति सबै उताको हो सर ए ल यसो गर एकचोटि उतापट्टि भन्ने चाहिँ भनिदिइराख है फेरि यो एक्स्ट्रा क्लास हो तिमीहरूले मात्र लिने भन्ला फेरि तिमीहरूलाई ल एउटा यो क्वेसन गरौँ है त हुन्छ हुन्छ सर Calculate minimum cost and minimum duration schedule using time cost trade-off analysis of the project with following detail. Indirect cost is 1000 per day. अरू एक्टिभिटिजहरू दिएको छ प्रेडेसेसर दियो त्यसको नर्मल र क्रास ड्युरेसन दियो डेजमा र नर्मल र क्रास कस्ट पनि दियो सो फर्स्टमा हामीले गर्नुपर्ने भनेको प्रोजेक्टको एक्टिभिटिजहरूलाई के गर्ने अरे पहिला एक्टिभिटिजहरू हेरेर के गर्छौँ हामी नेटवर्क डायग्राम बनाउँछौँ होइन त हो कि होइन हो सर हो ल अब नेटवर्क डायग्राम बनाउनु सर। त्यसको सबैले कपी लिएकै होला नेटवर्क डायग्राम बनाउँदैछु बनाइयो सर ल क्रिटिकल पाथ पत्ता लगाऊ त्यसमा के क्रिटिकल पाथ पोसिबल पाथ पत्ता लगाऊ ल मैले नेटवर्क डायग्राम बनाइन है ल पोसिबल पाथ भन त व्हाट आर दी पोसिबल पाथ्स एसिएफजी
ACFG BDFG BDFG अर्को भनेको BEG BDFG अनि अर्को BG BG BEG ओके ल यिनीहरूको ड्युरेसन भन ACFG को ड्युरेसन भन ड्युरेसन राख्दाखेरि नर्मल ड्युरेसन राख्ने है सेभेन्टिन 18 13 हुन्छ 17 18 13 यही हो डेजमा हैन त हो है सो अब त्यसो भए डाइरेक्ट कस्ट निकाल डाइरेक्ट कस्ट निकाल्नको लागि यसको समेसन निकाल नर्मल कस्टको सो BDG भनेको यो हो हाम्रो प्रोजेक्ट ड्युरेसन भनेको 18 दिनको सो नर्मल कस्टबाट एडिसन गरेर यसको डाइरेक्ट कस्ट निकाल त कति आयो डाइरेक्ट कस्ट 24,500 34,500 24 मैले जोडाएन है त्यही भएर सोधेको 24,500 हो सो डाइरेक्ट कस्ट भनेको 24,500 भयो र इनडाइरेक्ट कस्ट भनेको चाहिँ कति हो त भन त कसैले व्हाट इज इनडाइरेक्ट कस्ट 1000 पर डे हुँदाखेरि 18,000 हुन्छ 18 दिनलाई 1000 रुपैयाँले हैन त यहाँ दिइराछ है हैन त पुगेन सर डाइरेक्ट कस्ट त्यति हुन्छ र रङ भयो जस्तो लाग्यो के थाहा मलाई तिमीहरूले भने त हो यो जोड न यो टोटल जोड्दा कति आयो 36,700 आउँछ हो त्यसो भन्नु नि त नि मैले कहाँ जोडाएको छु तिमीहरूले भनेको त दिइराछ त यस्तो यार कसले गलत भने आले विवेक बस्नेतद्वारा नाम तोक्छ फेरि ल यसको टोटल प्रोजेक्ट कस्ट कति आयो भन अब त्यसो भए व्हाट इज द टोटल कस्ट 54,700 54,700 भेरी गुड सो अब हामीलाई के थाहा भयो भने यो टोटल कस्ट कर्भ भयो यो कस्ट हो यो टाइम हो यो न्युमेरिकल मैले क्लासमा एकचोटि भनेको कुरामा ठ्याक्कै केन्द्रित छ यसो अप्टिमम निक्लिँदैन अप्टिमम जुन हो सुरुकै आउँछ है त्यही पनि भन्दिन त पर्यो नि मैले सो यो भनेको हाम्रो 18 डेजको प्रोजेक्ट छ र त्यसको कस्ट चाहिँ कति छ त भन्दाखेरि 54,700 छ यो त सबैले बुझाएको छ नि हैन बुझेछ सर ल अब त्यसो भए अब जसले अस्ति क्लास छोड्या थियो हैन या अरु कुनै कारणवश छुट्न गयो हामीले स्टेप्समा यो न्युमेरिकल आयो भने कसरी स्टेप्स राखेर न्युमेरिकल सल्भ गर्ने भन्ने कुरा थियो जसमा पहिलो स्टेपमा स्टेप 1 को कुरा मैले सर्टमा बजाउँछु त्यो कुरा यदि बुझेन भने स्लाइड हेर है स्टेप 1 मा हामीले नेटवर्क डायग्राम बनाउने सुरुमा जे दिएको छ त्यसकोबाट नेटवर्क डायग्राम बनाउने नेटवर्क डायग्राम बनाइसकेपछि पोसिबल पाथ्सहरु के छ त्यो प्रोजेक्टमा त्यो पोसिबल पाथ्सहरुलाई हेर्ने र त्यसमध्येको सबैभन्दा चाहिँ लंगेस्ट पाथ कुन हो त्यो नै प्रोजेक्ट ड्युरेसन हो किनभने त्यो नै क्रिटिकल पाथ हो त्यसैले डिपिक्ट गर्छ प्रोजेक्ट ड्युरेसन भनेर त्यसपछि आएर स्टेप 2 मा त्यो प्रोजेक्टमा दिएको इच एन्ड एभ्री एक्टिभिटीजहरुको नर्मल कस्टलाई जोड्ने यो नर्मल कस्ट भनेको चाहिँ इच एन्ड एभ्री एक्टिभिटीको डाइरेक्ट कस्ट हो
अब व्हाट इज डाइरेक्ट कस्ट भन्यो भने डाइरेक्ट कस्ट भनेको डाइरेक्टली एलोकेट गर्न सकिने कस्टहरू मेटेरियल म्यान पावर र इक्विपमेन्टको लागि हो भनेर बुझ। त्यो गर्दाखेरि नर्मल कस्टको समेसन जोड्छौ भनेको त्यो चाहिँ डाइरेक्ट कस्ट हो भने इन्डाइरेक्ट कस्ट भनेको चाहिँ इन्डाइरेक्ट कस्ट प्रोजेक्टमा हामीले हरेक एक्सपेन्डिचरको हेडिङ अनुसार इन्डिभिजुअली एलोकेट नगर्ने तर एकमुष्ट रूपमा कति खर्च हुन्छ भनेर हिसाब गर्ने भएको कारणले गर्दा इन्डाइरेक्ट कस्टलाई चाहिँ 18 दिनको लागि प्रतिदिन चाहिँ 1000 रुपैयाँ छुट्याएको छ भनेर भने हो कि। प्रतिदिन 1000 रुपैयाँ भनेपछि अब प्रोजेक्टको ड्युरेसन 18 दिन भएपछि त 18 दिनसम्मको इन्डाइरेक्ट कस्ट कति हुन्छ भन्दा 18 × 1000 गर्दा 18000 आयो नि, त्यो चाहिँ इन्डाइरेक्ट कस्ट हो। अब यो दुईटा कस्टलाई जोड्यो भने त्यो चाहिँ टोटल कस्ट भयो त्यो प्रोजेक्टको 54700 अर्थात् यो 54700 कस्ट चाहिँ 18 दिनको लागि सेड्युल गरेको भयो सुरुमा। अब उसले सोधेको छ हामीलाई मिनिमम कस्ट निकाल रे अनि मिनिमम ड्युरेसन निकाल रे। यार अप्टिमम भन्ने शब्द छैन है यो क्वेसन एकपटक ब्याकमा आएको क्वेसन हो। मिनिमम कस्ट र मिनिमम ड्युरेसन निकाल भनेको छ, ब्याक हो कि रेगुलर चाहिँ याद गरेन, आयो एकै क्वेसन हो। सो मिनिमम कस्ट मिनिमम ड्युरेसन अप्टिमम छैन। अप्टिमम किन सोधेको छैन भन्ने कुरा अहिले एकछिनमा पत्ता लगाउन सक्छु तिमीहरू आफैले। सो अब स्टेप 2 पनि सक्यो। अब स्टेप 3 मा जाँदाखेरि हामीले अब के गर्छौँ भनौँ त? अब के गर्छौँ? एक्ज्याक्टली कस्ट स्लोप निकाल्ने हो। ल कस्ट स्लोप निकाल्ने कसरी? कस्ट स्लोप भनेको डाइरेक्ट कस्ट कर्भ चाहिँ कति खर्च गर्दाखेरि घट्छ एक्टिभिटी भनेर देखाउनको लागि कस्ट स्लोप चाहिँ हामीले युजली निकाल्नुपर्छ भन्ने कुरा थाहा छ सबैलाई है। सो कस्ट स्लोपको फर्मुला भनेको चाहिँ के हो त भने हामीलाई यहाँ दिएकै प्यारामिटरबाट कस्ट स्लोप निकाल्न सक्छौँ। कस्ट स्लोप भनेको हरेक एक्टिभिटीको इन्डिभिजुअल एक्टिभिटीको क्र्यास कस्ट माइनस नर्मल कस्ट डिवाइडेड बाई normal duration minus crash duration. Now this normal duration is Tn, this crash duration is Tc, normal cost is Cn and crash cost is Cc. अब ए भन्ने एक्टिभिटी को निकाल्नु पर्यो भने त्यो भनेको अर्थ के हो त भन्दा 5500 माइनस 5000 लाई डिवाइडेड बाई 4 माइनस 3 गर्दाखेरि सबै एक्टिभिटीको जति भ्यालु आउँछ त्यो सबै भ्यालुहरु भन। ल भन्दै जाऊ त कति आउँछ भ्यालु? यसको त 500 नै आयो जस्तो छ हैन? 500 1500 1500 400 400 750 750 600 600 500 500 2000 2000। ल त्यसो भए अब सबैभन्दा सानोबाट र्याङ्किङ गर्न सुरु गर्न, यसलाई र्याङ्किङ गर्न पर्यो। र्याङ्क सानोबाट ठुलोतिर र्याङ्किङ गर्दै जानु पर्यो। सो र्याङ्कको भ्यालु दिँदै जानु पर्यो, कति कति चाहिँ र्याङ्क आउँछ भनेर हेरौँ है त। सो र्याङ्क गर त सबैभन्दा सानो अङ्क कति हो? 400। सो यसको र्याङ्क कति भयो? 1। अनि त्यसपछि आयो कति छ? 500। 500 को कतिवटा छ? 2टा। That doesn't matter कुन 2 कुन 3 हुन्छ, that doesn't matter। तिमीले जसरी सुरु गर्न सक्छौ, यसलाई 2 यसलाई 3, त्यसले म्याटर गर्दैन है। त्यसपछि 600 भनेको 4, त्यसपछि आएर 750 भनेको 5, त्यसैगरी 1500 भनेको 6 र 2000 भनेको 7। र्याङ्क पनि गर्यो हैन त? यस सर। ल अब त्यसो भए स्टेप 4 सम्मको काम सिद्धियो। अब स्टेप 4 सम्मको र्याङ्किङ गर्ने के गर्ने भन्ने कुराहरू सबै त्यसमा आयो। अब स्टेप 5 मा जाऊ। अब स्टेप 5 मा के हेर्नु पर्यो भने स्टेप 5 भनेको हामीले अब गर्नुपर्छ के? पाथ घटाउनु पर्छ। सो प्रोजेक्टको ड्युरेसन घटाउनु पर्यो। प्रोजेक्टको ड्युरेसन कुन पाथले डिपिक्ट गरिरहेछ? BDFG ले हो किन? हो ओके। सो त्यसो भए यो BDFG भन्ने पाथलाई चाहिँ घटाउनु पर्यो हामीले। उसले मिनिमम ड्युरेसन देखा भनेको छ। सो मिनिमम ड्युरेसन तिर जानको लागि BDFG भन्ने पाथलाई घटाउनु पर्यो, किनभने हाम्रो लागि लङ्गेस्ट पाथ यही नै हो। प्रोजेक्टको ड्युरेसन यही पाथले चाहिँ डिपिक्ट गरिरहेछ या बोकिरहेछ। अब यसमा घटाउनको लागि हामीसँग अप्सन चेक गर त। पहिला एउटा कुरा क्लियर हुनु पर्यो है, यो BDFG भन्ने पाथ
मा परेका एक्टिभिटिजहरू के एक्टिभिटिजहरू हो भन त? के एक्टिभिटी हो यिनीहरू? क्रिटिकल एक्टिभिटी। क्रिटिकल एक्टिभिटिज भनेपछि तिमीले बी सेलेक्सन गरेर घटायो भने पनि पाथको ड्युरेसन घट्छ, डी घटाए पनि घट्छ, एफ घटाए पनि घट्छ, जी घटाए पनि घट्छ। यो 17 र 18 हो कि 18 बराबरी छ? हेर त यो एसीएफजी कति छ? 17 हो, 17 आउँछ। 17 नै हुन्छ। अनि बीडीएफजी यति नै हो? 18। यस सर। यो चाहिँ 13 नै हो त? हो सर। पक्का हो? त्यही पनि सोधेको है। खै पक्का हो भन त फेरि। हो सर। पक्का हो। ल पक्का हो, पक्का भने त मान्नु पर्यो नि यार मैले। त्यसो भए बीडीएफजी को पाथमा अब अप्सन चेक गर, बी डी र एफ अनि जी मध्ये बीडीएफजी मध्ये कुन चाहिँ एक्टिभिटीलाई घटाउने भन्ने कुरा है। ल अस्ति क्लास नलिएको साथीहरूले फेरि सुन्जौँ। स्टेप 5 मा हामीले क्रिटिकल पाथमा परेको एक्टिभिटिजलाई क्रैसिङ गर्ने हो। क्रिटिकल पाथमा परेको एक्टिभिटिजलाई क्रैसिङ गर्ने हो। तर क्रैसिङ गर्दाखेरि अब अप्सन के रह्यो भने क्रिटिकल पाथमा परेका यी चारैवटा एक्टिभिटिजलाई घटाउँदाखेरि प्रोजेक्टको ड्युरेसन घट्छ भने यो प्रोजेक्टको ड्युरेसन घटाउनको लागि पनि यो र्याङ्किङको आधारमा कुन चाहिँ क्रिटिकल एक्टिभिटिजलाई घटाउनलाई सस्तो पर्छ कि महँगो पर्छ भनेर हेर्नु पर्यो। सबैभन्दा सस्तो पर्ने क्रिटिकल एक्टिभिटिजलाई पहिला घटाउनु पर्यो, किन थोरै पैसामा प्रोजेक्टको ड्युरेसन घट्छ भनेको मिनिङ के बुझ्नु पर्यो भने अब सबै साथीहरूले सुन्नु है। बी भन्ने एक्टिभिटीको कस्ट स्लोप अस्ति क्लासमा नबसेकोले भनिदिनुस् त, यो बी भन्ने एक्टिभिटीको कस्ट स्लोप कति छ यहाँ? 1500 हो कि हैन? कसैले भन्दिनु न, मैले चिन्दिनँ कसैलाई। ल हो 1500। डी भन्ने एक्टिभिटीको कति छ? 750। एफ भन्ने एक्टिभिटीको कति छ? 500 र जी भन्ने एक्टिभिटी कति छ? 2000। अब यो कस्ट स्लोपले के दिन्छ भन्ने कुरालाई बुझाउनको लागि म एउटा सानो यहाँ चित्र बनाउँछु है। यो मैले इन्डिभिजुअल एक्टिभिटीको डाइरेक्ट कस्टको विथ रेस्पेक्ट टु टाइमको एउटा चाहिँ चिज झिक्न खोजेको। लेट अस सपोज मैले यो बी भन्ने एक्टिभिटिजलाई झिक्दैछु भने यो एउटा बी भन्ने एक्टिभिटीको डाइरेक्ट कस्ट कर्भको ग्राफ हो। यो ग्राफले मलाई के भनेर बताइरहेछ त भन्दा तिम्रो बी भन्ने एक्टिभिटीलाई तिमीले सेड्युल गर्दाखेरि, नर्मल्ली सेड्युल गर्दाखेरि यो भनेको एक्टिभिटी बी को कस्ट स्लोप, के अरे एक्टिभिटी बी को चाहिँ कस्ट है, डाइरेक्ट कस्ट को एउटा सानो टुक्रा बी नै हो नि त त्यो भनेको। सो बी को यो भनेको तिम्रो टाइम चाहिँ नर्मल ड्युरेसन तिमीले 5 दिनमा सेड्युल गरेका छौ र त्यसको लागि चाहिँ कस्ट तिमीले डाइरेक्ट कस्ट चाहिँ 9000 रुपैयाँ तोकेका छौ भनेकोले। यो त त्यही हो नि, हो कि हैन? हो कि हैन भन्न पर्यो नि। हो सर। अब यो बी भन्ने एक्टिभिटीलाई तिमीले 5 दिनबाट घटाएर 2 दिनमा ल्याउँछौ भने, 3 दिन घटाएर 2 दिनमा यसलाई सम्पन्न गर्ने हो भने अर्थात् तिम्रो 5 दिनको सट्टा तिमीले 2 दिनमा गर्छौ भने 2 दिनमा यो 5 दिनलाई घटाएर माइनस रिड्युस गरेर 2 दिनमा लिएर आउँछौ भने चाहिँ यो प्रोजेक्टलाई तिमीले कति चाहिँ यो एक्टिभिटीलाई चाहिँ कति पैसा पर्छ त भन्दा 9000 ले पुग्दैन, त्यो बढेर कति पुग्छ रे भन्देऊ त कसैले? 13500 13500 पुग्छ भने हो। अर्थात् तिमीले ड्युरेसन यता घटायो भने यता कस्ट चाहिँ बढ्छ भने हो नि त, क्र्यास गर्ने भनेको हो। त्यसो भने अब यो कर्भलाई मैले चाहिँ एप्रोक्सिमेट गरेँ एउटा लिनियर स्ट्रेट लाइनबाट। अब यो स्ट्रेट लाइनको स्लोप भनेको के हो त भन्दा यो हो। अर्थात् तिमीले 5 बाट 2 मा झार्नको लागि 9000 बढेर 13500 पुग्छ भन्नुको अर्थ प्रतिदिन तिमीले घटाउँदाखेरि एक दिनमा कति खर्च गर्नुपर्छ? कति गर्नुपर्छ? ल अनि खोइ त नि भने एक दिन घटाउनलाई कति पैसा लाग्छ? 1500 लाग्छ। यो भनेको कस्ट स्लोप हो। अब यसको मिनिङ के हो त भन्दा जसले एब्सेन्ट हुनुहुन्थ्यो
यसको मिनिङ के हो त भन्दा बी घटाउनलाई एक दिन घटाउनु पर्यो भने पनि 1500 लाग्छ, डी घटाउनलाई एक दिन घटाउनु पर्यो भने 750 तिरे पुग्छ, एफ घटाउनको लागि 500 रुपियाँ तिरे पुग्छ, 500 रुपियाँ प्रतिदिन खर्च गरे पुग्छ, तर जी घटाउनलाई 2000 खर्च गर्नुपर्छ भनेपछि यो मध्येको सबैभन्दा लिस्ट कस्ट एक्टिभ स्लपलाई भएको एक्टिभिटी चाहिँ हामीले रिड्युस गर्दा हामीलाई थोरै पैसा भए पुग्छ क्या। भनेपछि यो BDFG भन्ने क्रिटिकल पाथबाट कुन एक्टिभिटी सिलेक्सन गर्ने त भन त? एफलाई। ल अब एफ को चेक गर, एफलाई कति दिन घटाउन मिल्छ? 2 4 - 2 भनेको 2 दिन। अब त्यो एफलाई जति दिनले घटाउन मिल्छ त्यति नै दिनले घटाउँदाखेरि प्रब्लम पर्छ कि पर्दैन चेक गर। प्रब्लम पर्छ कि पर्दैन? प्रब्लम पर्छ कि पर्दैन भन त? पर्दैन है। तिमीले एफ भन्ने एक्टिभिटीलाई 2 दिनले घटायो भने एफ भन्ने एक्टिभिटी यहाँ पनि भएको कारणले गर्दा के गर्यौ त भन्दा यो 18 - 2 घट्दाखेरि 16 मा आउँछ, यो पनि त 2 घटेर 15 मा जान्छ नि, हो कि हैन? हो सर, यस सर। हो, त्यो भएको हुनाले तिमीले म्याक्सिमम पोसिबल एक्सटेन्डसम्म 2 दिन घटाउनलाई हामीलाई बाधा परेन। तर यदि यो पाथमा एफ नहुन्थ्यो भने, नभएको भए तिमीले 2 दिनले घटाउन मिल्थ्यो? मिल्दैन त, एक दिनले मात्रै। हो, त्यो चाहिँ सधैँ चेक गर्नु पर्यो है। त्यो किन चेक गर्नु पर्यो त भन्दा त्यो हुने बित्तिकै हामीले जुन स्टेप र जुन प्रिन्सिपलबाट फलो गरिरहेछौँ त्यसले काम गर्दैन। किन गर्दैन भन्दा हामीले प्रोजेक्टको ड्युरेसन चाहिँ यो पाथलाई मानिरहेछौँ, यसलाई घटाउनलाई पैसा पनि खर्च गऱ्यौँ, तर अर्को पाथ चाहिँ प्रोजेक्ट ड्युरेसन भएर बसिरहेछ भनेको त खर्च गरेको त के अर्थै भएन नि त। अनि किन एक्स्ट्रा मनी खर्च गरेको त? किनभने अर्को पाथले चाहिँ प्रोजेक्ट ड्युरेसन बोक्यो। अब त्यही हुनाले प्रोजेक्ट ड्युरेसनलाई चाहिँ एकदमै याद गर्नु पर्यो। अर्को नन क्रिटिकल पाथ्सहरूलाई चाहिँ त्यसको बराबरीसम्म घटाउन पाइन्छ, त्योभन्दा फर्दर तल चाहिँ घटाउन पाइँदैन भन्ने बुझ्नु पर्यो। ओके, सो त्यसै भए अब एफलाई घटाऊ। एफलाई घटाउने भनेपछि हामीले 2 दिनले घटाउन पाइयो कि पाइएन? सो अब कस्ट स्लोपको आधारमा क्रासिङ एक्टिभिटी एफलाई किन? बिङ लिस्ट कस्ट स्लोप। लिस्ट कस्ट स्लोप भएको कारणले गर्दा यसलाई घटाउन पाइयो। कतिले घटाउने? बाई 2 डेज हो के न? यस सर, हो सर। 2 डेज हो भने अब तिमीले गर्छौ के निकाल्छौ? अब रिवाइज ड्युरेसन निकाल्छौ। 2 दिन त घटाइसक्यौ, 2 दिन घटाएको कारणले अब तिमीले रिवाइज ड्युरेसन निकाल्यौ। रिवाइज ड्युरेसन निकाल्दाखेरि ACFG को पाथमा तिमीले एफ पुरै क्र्यास भएको कारणले गोलो लगाइदेऊ। त्यो तिम्रो 17 - 2 गरेर 15 दिनमा आउँछ। त्यसपछि BDFG को पाथमा पनि एफ गोलो लगाइदेऊ। फुल्ली क्र्यास भएकोलाई गोलो लाऊ, पार्शियल क्र्यास भएकोलाई अन्डरलाइन लगाऊ है। त्यो भनेको 18 - 2 गरेर 16 दिनमा आइपुग्छ। र त्यसै गरी BE र G को पाथ जस्ताको तस्तै 13 दिन छ भने यति गरेपछि तिमीले रिवाइज कस्ट पनि निकाल। रिवाइज कस्ट निकाल्दाखेरि डाइरेक्ट कस्टमा 36,700 पुरानो डाइरेक्ट कस्ट, त्यसमा भर्खर कुन एक्टिभिटीलाई क्र्यास गरेको हामीले? एफलाई कति दिन? 2 दिन इन्टु 500। त्यो गर्दाखेरि यसको कस्ट कति आयो भन त? 37,700। 37,700। सो यो भनेको 37,700 र इन्डाइरेक्ट कस्ट चाहिँ कति आउँछ ल भन त रचना? कति इन्डाइरेक्ट कस्ट? अब प्रोजेक्ट ड्युरेसन घटेर कतिमा आयो? कतिमा आयो प्रोजेक्ट ड्युरेसन घटेर? 16 दिनमा आयो हैन? 16 दिन इन्टु 1000 अर्थात् 16,000। ल अब टोटल कस्ट हेर त कति आयो? 53,700 हुन्छ। 53,700। ल यो कस्ट चाहिँ अघिल्लोको कस्टसँग कम्पेयर गर्न पर्यो।
यदि टोटल कस्ट यो अघिल्लो टोटल कस्ट भन्दा बढ्यो भने हामीलाई सुरुमै दिएको अप्टिमम रहेछ कि भन्ने कुरा नै बुझिन्छ। त्यसले गर्दा अहिले घट्यो। घट्नु भनेको अर्थ दिस इज लेस देन अघिल्लोको कस्ट भनेपछि फर्दर क्रासिङ पोसिबल छ भन्यो। अझै क्रासिङ गर्न पोसिबल छ भनेको। ओके हैन? यस सर। ल अब स्टिल लेस भन्न रहेछ सर। ल अब फेरि मलाई कसैले भन्देऊ त हामी स्टिल केस 1 मा छौं कि केस 2 पुग्यौ कि केस 3 पुग्यौ? केस 1 मै हो सर हामी। किन केस 1 किन हो? किनभने हाम्रो क्रिटिकल पाथ नै सबसे बेसी रहेछ नि त हाम्रो लागि प्रोजेक्ट ड्युरेसन छ त्यही नै अहिले पनि के छ लंगेस्ट छ। ल अब लंगेस्ट भएपछि स्टिल अहिले पनि BDFG कै पाथलाई चाहिँ क्रिटिकल छ। अब हामीले एफ पुरै क्र्यास गरिसक्यौं। अब क्र्यास गर्ने पालो के को हो? B, D र G मध्ये जसको सेकेन्ड लिस्ट कस्ट स्लोप छ त्यसको। अब साथीहरु जुवा आउनु भएको थिएन अस्तिको क्लासमा। केस 1 भनेको अर्थ के हो भने एउटा मात्रै पाथ क्रिटिकल छ, त्यसलाई हामीले एकपटक क्र्यास गर्यौं, क्र्यास गरेर रिभाइज ड्युरेसन निकाल्यौं र रिभाइज ड्युरेसन निकाल्दाखेरि पनि स्टिल त्यही नै पाथ लंगेस्ट छ। अर्थात् त्यसको बराबरीमा या अन्य नन क्रिटिकल पाथहरु चाहिँ क्रिटिकल हुन आइपुगेको छैन भनेको केस भनेको केस 1 हो भनेर बुझ्नु पर्यो। त्यसमा स्टिल अहिले हेर्दाखेरि एफ लाई फुल्ली क्र्यास गर्दाखेरि पनि यही नै पाथ लंगेस्ट छ, अरु नन क्रिटिकल पाथहरु बराबरी छैनन् भनेपछि हामी फेरि केस 1 मै बस्छौं। केस 2 भनेको चाहिँ जब एउटा भन्दा बढी पाथहरु बराबरी हुन्छ नि त्यति बेलामा केस 2 रहन्छ। त्यति बेलामा तिमीले एउटा मात्रै पाथ घटाएर हुँदैन, दुईटै पाथ घटाउनु पर्ने भएको कारणले यसलाई कमन एक्टिभिटीको क्र्यासिङमा जान्छौं। केस 3 भनेको चाहिँ बराबरी त सबै पाथ बराबरी हो, तर त्यसमा चाहिँ क्र्यासिङ गर्ने एक्टिभिटी कमन पनि हुँदैन भने चाहिँ यसमा कमन हुन्छ। यसमा चाहिँ कमन पनि नभएको खण्डमा हामी साइमल्टेनियस क्र्यासिङमा जानुपर्छ भनेको चाहिँ केस 3 हो। तर अहिले स्टिल अहिले पनि हामी केस 1 मा किन छौं त भन्दा जुन पाथ हामीले पहिलो क्र्यास गर्यौं त्यही नै पाथ स्टिल चाहिँ लंगेस्ट छ। त्यो हुनाले अब कसलाई क्र्यास गर्ने त भन्दा के को आधारमा जानु पर्यो? कस्ट स्लोपको आधारमा जानु पर्यो। जहाँ जब चाहिँ कस्ट स्लोप हेर्नु पर्छ त्यो ठाउँमा त कस्ट स्लोप हेर्न परिहाल्यो। यसमा पनि अब कस्ट स्लोप हेर्नु पर्यो। जस्तै केस 2 आएको खण्डमा पनि यदि एउटा भन्दा बढी एक्टिभिटी कमन छ भने पनि हामीले कमन एक्टिभिटी मध्येको पनि लिस्ट कस्ट स्लोपलाई लिनुपर्छ भन्ने कुरा चाहिँ एकदमै प्रिन्सिपलले सम्झिराख्नु पर्यो है। र त्यसो भए अब भन न त एकजनाले मलाई यो BDFG मा एफ फुल्ली क्र्यास भयो भनेपछि अब क्र्यास कसलाई गर्ने कस्ट स्लोपको आधारमा? ल भन त। डी लाई सर। डी लाई। डी लाई हो। डी को किन? डी को कस्ट स्लोप कति छ? 750। 750 छ। बी को कति छ? 1500। जी को कति छ? 2000। 2000। अब घटाउनलाई हामीलाई डी सजिलो भयो। सो डी लाई कतिले क्र्यास गर्न मिल्छ हेर त? 2 डेज। हो अब डी लाई 2 डेजले पुरा क्र्यास गर्न मिल्छ कि मिल्दैन चेक गर। मिल्दैन सर। हो मिल्दैन नि। दैट इज व्हाई आई हैव टॉक्ड अबाउट द फुल एक्सटेन्ट होइन म्याक्सिमम पोसिबल एक्सटेन्ट भनेको कारण त्यो। ल हेर अब नाउ अर्को स्टेपमा जाँदाखेरि नाउ सेलेक्ट एक्टिभिटी डी फर क्र्यासिङ फ्रम पाथ BDFG किन भन्ने कुराको लागि डी बिङ लिस्ट कस्ट अमङ देम हैन, अर्थात् डी बिङ सेकेन्ड लिस्ट कस्ट स्लोप अमङ देम। ल अब बाई डी लाई घटाउन 2 दिनले पाउँछ, तर 2 दिन किन नघटाउने भन्दा यदि यो BDFG को पाथमा 2 दिन घटायो भने यो घटेर चाहिँ तिम्रो 16 - 2 गरेर कतिमा आइपुग्छ? यो कतिमा आइपुग्छ? 14 मा आइपुग्छ। तर अर्को कुन पाथ चाहिँ क्रिटिकल हुन गयो? अब जुन हामीले सोच्दै नसोचेको पाथ चाहिँ 15 मा गएर बसेको छ यहाँ भनेपछि यसमा तिमीले 2 दिन घटाएर 14 मा लिएर आएको इफोर्ट के काम लाग्यो त? त्यो पैसाले प्रोजेक्टको ड्युरेसन त घटेन नि। एक्स्ट्रा पैसा त खर्च गर्यौं हामीले डी लाई घटाउनको लागि, तर त्यो पैसा खर्च गरेको त कुनै भनौं न त्यसको रासनलै भएन नि।
किन खर्च गरेको प्रोजेक्टको ड्युरेसनै नघट्ने भएपछि प्रोजेक्टको ड्युरेसन त घट्यो भन्न ठान्यौँ तर प्रोजेक्टको ड्युरेसन त अब 14 रहेन नि प्रोजेक्टको ड्युरेसन कति रहन्छ भन त 15 15 रहन्छ नि एक्ज्याक्टली प्रोजेक्टको ड्युरेसन चाहिँ 15 डेज भयो एक्टिभिटी डीलाई क्र्यास गरेर के हुन्छ हामीले के चाहिँ ड्युरेसन चाहिँ घटाउनको लागि जुन चाहिँ हाम्रो इफोर्ट हो त्यो इफोर्टलाई त कुनै यसले एड अन गरेन भ्यालु एड गरेन त्यो त एक्स्ट्रा त्यतिकै खर्च गरेको जस्तो भयो नि हो त्यही कारणले अर्को पाथलाई नहेरिकन जति सकिन्छ त्यतिले घटाउन मिल्दैन भनेको घटाउन नमिल्ने भनेको हिसाबमा नमिल्ने त छँदैछ प्र्याक्टिकली नै सोच न त्यो प्रोजेक्टको ड्युरेसनै घट्दैन भने त्यसको एक्स्ट्रा पैसा किन खर्च गरेको त्यसै हाम्रो मकसद भनेको त टाइम कस्टलाई चाहिँ जुडिसियसली ब्यालेन्स गर्न खोजिरहेछौँ त्यो हुनाले 2 दिनले घटाउन नमिलेको कारण त्यो सो बाई 1 डे भनेपछि अब तिमीले रिभाइज ड्युरेसन निकाल 1 डे भन्ने बित्तिकै नाउ रिभाइज गर ड्युरेसन ल अब रिभाइज्ड ड्युरेसन यहाँबाट मैले अलिकति कलर चेन्ज गर्छु हामीले यो स्टेपबाट आयौँ यो स्टेपबाट चाहिँ अर्को स्टेप सुरु भयो हुनाले नाउ रिभाइज ड्युरेसन निकाल रिभाइज ड्युरेसन निकाल्दाखेरि कति भयो रिभाइज ड्युरेसन भन है ए सी एफ जी 15 दिनको 15 दिनै रहन्छ त्यसै गरी बी डी एफ जी मा यो एफलाई गोलो लगाइदेऊ अघि नै क्र्यास गरिसकेका छौँ डीलाई फुल्ली क्र्यास नगरेको कारणले अन्डरलाइन लगाऊ यो आफ्नै खालको यो नोटिफिकेसन टाइपको है आफ्नै खालको नोटेसन भन न त्यो भनेको सम्झिन सजिलो होस् भनेर बिडिएफजीको 16 दिन थियो त्यसलाई 1 दिन घटायो र यसलाई तिमीले 15 दिनमा लिएर आयो त्यसै गरी बिइजी को पाथ जस्ताको तस्तै छ त्यो 13 दिन छ त्यो भएपछि अब तिमीले रिभाइज कस्ट पनि निकाल्नु पर्यो रिभाइज कस्ट निकाल्दाखेरि डाइरेक्ट कस्ट अगाडिको स्टेपमा डाइरेक्ट कस्ट कति पुगेको थियो यसमा पनि झुकेला है डाइरेक्ट कस्ट भने पनि फेरि सुरुकै बेसलाइन कस्ट नल्याउने तिमीले एउटा एक्टिभिटी क्र्यास गरेर खर्च गरिसकेका छौ तिम्रो डाइरेक्ट कस्ट बढेर कति पुगिसकेको छ 53,700 ए न त्यो त टोटल कस्ट हो प्रश्न डाइरेक्ट कस्ट 37,700 त्यही भएर यसमा चाहिँ नझुक्यौ है तिमीहरू फेरि बेसलाइनको कस्ट लिएर आउने पुरानोवाला यो कस्ट त सुरुमा हो 18 दिन ड्युरेसन हुँदाखेरिको तर तिमीले त एफ भन्ने एक्टिभिटीलाई खर्च गरेर प्रोजेक्टको ड्युरेसनमा खर्च गरिसकेका छौ डाइरेक्ट कस्ट बढाएर तिमीले 37,700 पुगिसकेका छ त्यही भएर अघिल्लो स्टेपको हेर्नु पर्यो है बिर्सेला भनेर सम्झाएको र व्हाट इज इनडाइरेक्ट कस्ट नाउ 15,000 15 into 1000 that is 15,000 exactly and what is the total cost 53,700 53,700 आयो no sir 450 53,450 त्यही भने त त्यस्तो के भन्यो तिमीले डाइरेक्ट कस्टमा चाहिँ 37,700 मा त जोड्न बिर्स्यो नि त यहाँ भर्खर 1 इन्टु कति बढाएको यसमा 550 550 त्यही त यो जोड्न बिर्सेको त्यही भएर यो त्यतिकै 53,000 चाह भन्यो हैन गुड घट्यो हैन त प्रोजेक्टको कस्ट स्टिल लेस देन 53,700 हैन त सो स्टिल क्रैशिङ पोसिबल छ ल अब भन्देऊ त कसैले हामी कुन केसमा आइपुग्यौं अब केस 2 किन केस 2 हामी केस 2 मा यहाँबाट केस 2 मा आइपुग्यौं किनभने एउटा भन्दा बढी थ्योरेटिकली भन्दा त्यसरी बुझ्नु पर्यो एउटा भन्दा बढी पाथ चाहिँ के छ अब बराबरी छ त्यो भएपछि अब एउटा मात्र पाथ घटाउन हामीले पाएनौं एउटा पाथ हैन अब दुईटा पाथ सँगै घटाउनु पर्ने भयो त्यो हुनाले केस 2 हो केस 2 भनेको जब पाथ बराबरी हुन्छ एक भन्दा बढी तब हामी कमन एक्टिभिटीको क्रैशिङको लागि जान्छौं भन्ने कुरा हो त्यसको लागि चाहिँ केस 2 भयो ल अब केस 2 कसरी सुरु भयो भन्ने कुराको लागि केस 2 हुनको लागि एक भन्दा बढी पाथ बराबरी हुनुपर्छ एक भन्दा बढी पाथ बराबरी भएर मात्र केस 2 एक्जिस्ट गर्छ गर्दैन के पनि हुनुपर्छ एक्टिभिटी पनि सेम कमन हुनुपर्छ हो कि हैन एक्टिभिटी कमन नहुने तर पाथ बराबरी छ भने चाहिँ केस के हो त त्यो केस 3
केस 3 हो एक्ज्याक्टली। सो केस 2 मा छौँ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। दुईटा पाथ बराबरी पनि छ र दुईटा पाथमा कमन एक्टिभिटी पनि छ कि छैन? जी छ है। छ सर। हो कि होइन? छ भनेपछि कमन एक्टिभिटी देख्दाखेरि केस 2 मा दायाँ बायाँ नहेरिकन के सिलेक्सन गर्ने हो? नाउ कमन एक्टिभिटी सेलेक्ट एक्टिभिटी जी from path ACFG and BDFG for crashing by जी लाई हेर त कति दिन्छ? 1 जी किन सिलेक्सन गरेको? जी कमन पावर है, कमन टु बोथ अफ द पाथ्स। कतिले? 1 बाई कति दिन? 1 डे। ओके 1 डे। 1 डे हुने बित्तिकै नाउ रिवाइज ड्युरेसन निकाल। रिवाइज ड्युरेसन निकालो। एसीएफजी को पाथ 15 - 1 गर्दाखेरि 14 दिन आयो र जी क्रास भयो, एफ पनि अघिल्ला क्रास भइसकेको छ। त्यसै गरी आएर बीडीएफजी मा पनि एफ क्रास भयो, जी क्रास भयो, डी लाई 1 दिन बाँकी छ। त्यो पनि अब 15 - 1 दिन गरेर 14 दिनमा लिएर आयो र अर्को पाथ बीईजी को पाथ, बीईजी मा जी यसमा पनि भएको कारणले यो पाथ पनि घट्यो, यो अब 12 दिनमा आयो। नाउ व्हाट इज द रिवाइज्ड कस्ट? रिवाइज कस्टमा डाइरेक्ट कस्ट इज इक्वल्स टु 7 5 12 37,000 38,250 450 38,250 हजुर 550 सर 750 हो। कुनमा भनेको? यो माथिकोमा हो 1 कि यसमा? होइन 1 × 750 हो के सर माथिको रिवाइज। 1 × 700 अनि यो जोड्या मैले त खासमा अहिले त यो भनेको चाहिँ 38,250 भयो होइन? होइन 450 हुन्छ के सर? ए 7 5 12 माथिको 550 ओके। हो। ए यो कति हो? 750 हो? हजुर ए त्यस्तो भन्नु नि त यार, त्यही भने त यो कति हुन्छ अरे? अब जोडो त 7 7 14 15 कति हुन्छ अब? 38,450 प्लस यो मिल्यो। प्लस अब अहिले चाहिँ जी को लागि चाहिँ 1 इन्टु कति खर्च गरे? 2000। त्यो गर्दा इन्डाइरेक्ट कस्ट चाहिँ घटेर अब 14 दिनमा आयो भनेपछि 1000 ले गुणन गर र अब टोटल प्रोजेक्ट कस्ट निकाल त। 54,450 कति? 450 54,450 54,450। सो यो चाहिँ ग्रेटर देन 53,450 हो। यहाँ प्रोजेक्ट चाहिँ कस्ट चाहिँ टर्मिनेट भयो, तर क्वेसनले तिमीलाई टर्मिनेट भएपछि छोड भनेको छैन है। योपालि क्वेसनले के भनेको छ हेर त? मिनिमम कस्ट निकाल, मिनिमम ड्युरेसन निकाल भनेको छ। त्यो हुनाले यदि अझै पोसिबल छ क्र्यासिङ भने क्र्यासिङ गर भनेर भने हो के। यदि हाम्रो अप्टिमम ड्युरेसन र मिनिमम कस्ट निकाल भनेको भए यहाँ प्रोजेक्ट टर्मिनेट भइसक्यो हाम्रो। किन? यदि अप्टिमम ड्युरेसन र मिनिमम कस्ट मात्रै सोधेको भए, यो दुईटा प्यारामिटर सोधेको भए हामी योभन्दा फर्दर स्टेपमा अगाडि जानु पर्दैन। किन भन त? टिनर तिम्रो कतिमा आयो? 15 दिन आयो र सिएम कतिमा आउँथ्यो? 53,450 मा हो कि होइन? ल यहाँ हेर त, यो 18 दिन हुँदाखेरि 54,700 थियो। त्योभन्दा पछाडि हामीले घटाएर कतिमा लिएर आयौँ? 16 दिन हो। खोइ त बोल्दै बोल्दैन नि, यस्तो नि हुन्छ त। 16 दिन कति हो? यस सर 16 दिन होइन? मैले सुनौला अलि ठुलो सरले अलि ठुलो सरले चाहिँ बोलेको हेर्थ्यो नि। के भनिरहेको छु मैले भने अब यहाँ यसलाई चेन्ज गर्नै गाह्रो हो मलाई यसमा गर्दाखेरि। सर हजुरको आवाज मेरो आवाज के रे? मेरो आवाज अड्केर आछ भने? छैन सर छैन। ल हजुर सर
म बोलेकै छैन अहिले अनि ल यो 18 हो कि न यो 18 हुँदाखेरिको यतापट्टिको कस्ट कति हो भन त 18 हुँदा कस्ट कति यी लेख्दै हुन्छ 18 हुँदाको कस्ट कति 54,700 त्यसपछि आएर 16 मा हामीले घटायो होइन प्रोजेक्टको ड्युरेसनलाई 16 हुँदाको कस्ट कति 53,700 त्यसपछि 16 बाट घटेर कतिमा आयो प्रोजेक्ट ड्युरेसन 53,450 त्यो भनेको कति ड्युरेसन हो त्यो भनेको 15 डे त्यो भनेको 15 दिन त्यसपछि 15 बाट घटाएर कतिमा ल्यायो 14 14 मा आउँदाखेरि के भयो भने बढ्या हो cost? बढ्यो त हो बढ्या हो बढ्छ, भने बढ्यो। यहाँ अलि कस्तो यो ग्राफ बनाएकै मिलेन नि त मैले हेर्दै नहेरिकन गर्दैछु मैले ल अब मिल्छ ल त्यसपछि बढ्यो होइन त 14 मा आउँदा कति आयो 54,450 450 ल्याएर यो मिनिमम कस्ट हो कि होइन अहिलेको हिसाबले पनि त्यही देखिएको छ नि होइन यो तिम्रो मिनिमम कस्टको पोइन्ट भयो भने यो चाहिँ तिम्रो के भयो अप्टिमम ड्युरेसन हो कि होइन हो यस सर हो तर क्वेसनले के भनेको छ हेर त अप्टिमम भनेकै छैन तिमीलाई के निकाल भनेको छ मिनिमम ड्युरेसन अनि भनेपछि मिनिमम तिम्रो अझै पोसिबल क्रासिङ छ भने आउ यता भनेको छ उसले हो कि होइन हो सर हो त्यो सर भएर हामी यतिले रोक्न पाइएन हामीले के गर्नु पर्यो अब स्टिल क्रासिङ गर्ने चाहिँ मिल्छ कि क्रासिङ गर्नलाई ठाउँ छ कि छैन चेक गर क्रासिङ गर्ने ठाउँ छ हेर त क्रासिङ गर्ने ठाउँ छ कि छैन छ सर अब हेर क्रासिङ गर्ने ठाउँ छ तर के छैन भन त केस टु एक्जिस्ट छैन हो यस सर किन अब त हेर न कमन पनि छैन दुईटा पाथ हो हाम्रो लागि चाहिने दुईटा पाथमा कमन एक्टिभिटी कुनै पनि छैन यसमा ए र सी छ यसमा बी र डी छ अब हामी कुन केसमा पुग्यौँ थर्ड केस केस थर्डमा पुग्यौँ केस थर्डले के भन्छ साइमल्टेनियस क्रासिङ भन्छ साइमल्टेनियस क्रासिङ गर्नको लागि के गर्ने हरेकबाट एउटा एक्टिभिटी छान्ने भनेको छ हो कि होइन यस सर हो सर हो अब त्यसो हो भने माथिबाट तिमीलाई अप्सन के छ ए र सी एसी ए र सी मध्ये कस्लोपको आधारमा कुन सानो छ सी अनि त्यसै गरी तलबाट कुन अप्सन छ बिडी बी छ र तल इसी बिडीमा कुन चाहिँ छ तिमीलाई बी छ कि डी छ डी छ डी सर छ? डी हजुर त्यसै भए डी को त एक दिन बाँकी छ नि क्रास गर्न है हो सर हो भनेपछि त पाइयो नि त लिन होइन सो अब कतिले गर्ने सीलाई कतिले क्रास गर्न मिल्छ हेर त सीलाई 3 दिनले अनि डीलाई कतिले डीलाई 1 दिनले एक दिन अब कतिले गर्नु पर्यो त दुईटै पातलाई एक दिनले एक दिनले हो किन अब गर एक दिनले गर त क्रास एक दिनले क्रास गरेपछि यसमा एक दिन घट्छ यसमा पनि एक दिन घट्छ यो जस्ताको तस्तै रहन्छ त्यो घटाउ त्यो घटाइसकेपछि रिभाइज कस्ट निकाल ल निकाल त्यो घटाउ अनि रिभाइज कस्ट निकाल सर मिनिमम टाइम निकाल्ने हैन अब हो अब हामी मिनिममतिर जानु पर्यो के हजुर भनेपछि यसको सीलाई 3 दिनले डीलाई 1 दिनले बीलाई पनि एकैचोटी गरिदिनु मिल्दैन त्यसरी कहाँ मिल्यो त त्यसो त गर्न मिलेन नि त्यसो नगर्ने त्यसो किन गर्न मिलेन भने बीलाई कति दिनले गर्ने रे 2 दिनले मिनिमम टाइम निकाल्नु छ भने क्र्यासिङ चाहिँ यस्तो तर गर्दाखेरि त बराबरी दुईटै पाथलाई बराबरी गर्नु पर्यो नि त तिमीले सीलाई कति दिनले भन्यौ भन त सीलाई 3 दिनले भयो 3 दिनले अनि डीलाई 1 दिनले अब अनि बीलाई बीलाई अब कति दिनको बाँकी छ त्यो हेरेर यदि पहिला तिमीले भने अनुसार यो गर्नलाई चाहिँ अप्ठ्यारो चाहिँ परेन
यदि त्यो गर्यो भने त यसलाई 3 दिन गरेपछि त यो पाथ पनि 3 दिनै गर्नु पर्यो नि हैन र त्यो एकैचोटि चाहिँ 3 दिनले पाइयो घटाइराख त्यो भने गर्न पाइयो तर त्यसो गर्दाखेरि हुन त अलिकति सर्ट हुन्छ भनेर गर्ने आफ्नो ठाउँ हो तर प्रोसेसले गर्दाखेरि चाहिँ मजा आउँछ भने बुझिन्छ पनि भनेर नि हो त्यो गर्नलाई रोकेर चाहिँ केहीले नि छैन तिमीले अब गर्दाखेरि बीलाई कति दिनले गर्नु पर्यो त्यति चाहिँ तिमी क्लियर हुनु पर्यो कति दिनले गर्नु पर्यो त्यो भन त 2 दिनले गर्नु पर्यो अब त्यो बाहेक त किनभने अरू एउटै छैन राख्नु पर्यो एक्ज्याक्टली त्यो गरेर गर्नलाई चाहिँ एउटा स्टेप तिमीले के गर्छौ कम गर्छौ भन्ने कुरा हो तर अब मिनिमम कस्टतिर हामी जानुपर्ने भएन ड्युरेसन मिनिमम लिनको लागि त्यसरी गर्नलाई चाहिँ बाधा चाहिँ पर्दैन है ल अब एकचोटि यसो गर न 1 गरेर हेर 1 गरेर हेरिसकेपछि डी फुल्ली क्र्यास हुन्छ त्यसपछि अर्को पटक आउँछ यसबाट बी मात्रै यसबाट ए र सीमा सी नै बाँकी रहन्छ फेरि अघि भनेको जस्तो तिनै पुगिन्छ पुग्नलाई चाहिँ चेक गर न एकचोटि आउन चाहिँ तिनै आउँछ तर त्यो केस कुन बेला मात्रै हुन्छ भने मैले यहाँ चाहिँ सर्टकट गर्नको लागि चाहिँ यदि मिनिमम ड्युरेसनमा जाने हो भने अप्टिमम जाने क्रममा चाहिँ त्यसरी चाहिँ क्र्यास गर्ने स्टेप भाग्न चाहिँ पाइँदैन है भन त कसले त्यो त पाइदैन किनभने कस्ट बढ्छ नि त कस्ट बढ्छ हैन गुड अब भन त त्यो त पाइयो लास्टमा आएर यसरी मिनिमम निकाल्नलाई अप्ठ्यारो पर्दैन त्यो टाइम बच्छ भन मैले केस 3 अलि राम्रोसँग बुझिन सर यो केस 3 नबुझ्ने मान्छेको पहिला शुभ नाम पनि भन्न पर्यो त्यतिकै बुझाउँदिन मैले आकृति ओके ल अब क्लास नबस्नेलाई त नभन्न नि पर्ने हो खासमा मैले तै पनि ठिक छ है केस 3 भनेको चाहिँ साइमल्टेनियस क्र्यासिङको केस पहिला तिमीले बुझ्यौ है केस 1 बुझ्यौ केस 1 मा एउटा मात्रै पाथ क्रिटिकल छ भने त्यसमा भएको क्रिटिकल एक्टिभिटिजलाई एकपछि अर्को कस्ट लोडको आधारमा घटाउँदै जाने यो केस 1 हो केस 2 भनेको जब एउटा भन्दा बढी पाथहरू के छ बराबरी छ त्यस्तो केसमा चाहिँ एउटा भन्दा बढी पाथहरू बराबरी मात्रै भएर पनि पुगेन त्यसमा ती पाथहरूमा एक्टिभिटी कमन पनि हुनुपर्छ भनेको जस्तै यतिलाई हेर त एकचोटि केस 2 एक्जिस्ट गर्नलाई दुईटा कन्डिसन चाहिन्छ है एउटा कन्डिसन भनेको ड्युरेसन बराबरी छ कि छैन यसमा हेर त छ सर भने अब अर्को कन्डिसन भनेको ड्युरेसन बराबरी मात्रैले पुगेन त्यो दुईटै पाथमा कमन एक्टिभिटी पनि हुनुपर्छ न अब त्यो दुईटा पाथलाई चेक गर त कमन एक्टिभिटी छ कि छैन छ हो यो भनेको केस 2 हो एन्ड व्हाट इज केस 3 भनेको चाहिँ केस 3 भनेको केस 2 नै हो तर केस 2 को यो जुन सेकेन्ड कन्डिसन छ नि हजुर सेकेन्ड कन्डिसन भने के थियो एक्टिभिटी कमन एक्टिभिटी नभएको तर ड्युरेसन चाहिँ बराबरी भएको भनेको चाहिँ के हो त केस 3 हो हजुर जस्तै अहिलेको यो केस हो के न केस 3 यतिलाई हेर त भनेको हामीले क्र्यास नगरिसकेको चाहिँ हुनु पर्यो हैन नगरेको वाला चाहिँ हो त यो त क्र्यास भइसक्यो नि त त्यही भएपछि यसलाई कमन त लिए नि नलिए नि केही फरकै परेन नि तर क्र्यास नगरेको एक्टिभिटी नै हेर्ने भने हो भनेको यस्तो गर्दाखेरि चाहिँ अब दुईटै पाथलाई तिमीले घटाउनु पर्छ भने त्यो केस 3 हो त्यति बेलामा तिमीले एउटा मात्रै पाथको एउटा एक्टिभिटी घटाएर भएन अर्को पाथको पनि अर्को एक्टिभिटी घटाउनु पर्छ भनेको केस 3 हो मोर इलाबोरेटली केस 3 मा इच पाथबाट एउटा एक्टिभिटी एक पटकमा सिलेक्सन गर्ने र त्यसलाई सँगै घटाउने अब एक्टिभिटी सिलेक्सन गर्दाखेरि चाहिँ जब एउटा भन्दा बढी एक्टिभिटी छ भने यसमा चाहिँ हामीले के हेर्छौं त फेरि मिनिमम कस्ट लोड वाला त्यो भनेको चाहिँ कुन केस हो सर यो पार्शियल यो हाम्रो डी त हाम्रो पार्शियल क्र्याक भएको नि त हो कि अनि एक दिन त बाँकी छ नि त पार्शियल क्र्यास भएको भनेको त फुल्ली क्र्यास होइन नि त हैन एक दिन त बाँकी छ नि त त्यसलाई एक दिन त घटाउन मिल्छ नि त तिमीले हैन त्यही भएर हेर्ने है सर यो केस 2 हामीले गरेकोमा त्यो एसीएफजी र बीडीएफजी को लागि डाइरेक्ट कस्ट सेम हुन्छ र डाइरेक्ट कस्ट सेम हुन्छ भन्नाले अब एसीएफजी मा त त्यो हामीले डी लाई डाइरेक्ट कस्ट त तिम्रो सबैको क्युमुलेटिभ जोड्दै ल्याएको हो नि डाइरेक्ट कस्ट त पाथ अनुसारले कहाँ भयो त डाइरेक्ट कस्ट त टोटल प्रोजेक्ट कस्ट लागि युज गरेको डाइरेक्ट कस्ट हो नि सबै एक्टिभिटीको लागि हो नि त्यो त त्यो पाथलाई एलोकेट गरे हो र डाइरेक्ट कस्ट त होइन नि
अन्त त्यसमा त्यो डीलाई क्र्यास गरेको कस्ट पनि जोडेको छ नि त होइन बिडिएफ अनि त्यो भनेको त प्रोजेक्टको कस्ट डाइरेक्ट कस्ट हो नि त, त्यो पाथको कस्ट होइन कि डाइरेक्ट कस्ट भनेको। ल ल डाइरेक्ट कस्ट भनेको प्रोजेक्टको कस्ट हो। त्यो प्रोजेक्टको कस्टमा तिमीले जुन एक्टिभिटी जोडे पनि त्यो त प्रोजेक्टको डाइरेक्ट कस्टमा चाहिँ इन्क्रिमेन्ट भयो नि त, पाथमा इन्क्रिमेन्ट भयो र। तिमीले एकचोटि सुरुमै हेर न, सुरुको डाइरेक्ट कस्ट कति निकाल्यो तिमीले? 36,700 36,700 भनेको यो पाथको 18 दिनको पाथको हो र, होइन नि? होइन होइन सबै यो त सबै एक्टिभिटी हो नि त। हो ल, यति भयो भने कन्फ्युजन हुँदैन। भोलिको एक्जाममा आयो भने गर्नु होला, नभए पनि अर्को फिजिकल क्लासमा च्याप्टर 3 पढ्ने क्रममा पनि केही कन्फ्युजन भयो भने हामी सेयर गरौँला, नभए अनलाइनबाट पनि सेयर गरौँला, केही छैन। टाइम म निकालौँला, यस्तै साँझको टाइममा समस्या हुँदैन। प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है, हुन्छ होइन? ल, अरू केही छ भने सर्टमा भनौँ, खाना खानलाई अब चाहिँ भोक लाग्यो। हजुर सर यो अझै क्रास हुन्छ होला नि हैन? के रे भन न, बुझिन। सुनिएन है मैले तिमीले भनेको। यो प्रोजेक्ट फर्दर क्रास हुन्छ कि हुँदैन भने यो चाहिँ यो हुन्छ होला तिमीलाई मिनिमम ननिस्केसम्म नेटवर्क ब्याड छ त्यही भएर मिनिमम क्रासिङको मिनिङ भने के भने नि, मिनिमम क्रासिङको मिनिमम ड्युरेसनको मिनिङ भनेको प्रोजेक्ट क्रासिङ गर्ने पोसिबिलिटी भएसम्म क्रास गर्न पर्यो के, पोसिबिलिटी भएसम्म। सबैको क्र्यास टाइम मात्र जोडेर हुँदैन नि त्यसरी त। त्यो कुनै न्युमेरिकलमा मिले जस्तो देखिन्छ, कुनैमा मिल्दैन। त्यसरी क्र्यास टाइम गरेर जोडेर नगर्ने, सबैको जोडेर त हेर्ने नै होइन नि। तिमीले ती कसरी जोड्ने हो भने कि तिमीले कसरी मिल्छ भन्नुभयो, त्यसलाई मैले तिमीलाई भन्नलाई कसरी अप्ठ्यारो पर्छ भने सबैको क्र्यास टाइम जोड्ने भनेको के, यसरी सर र यो जम्मै ड्युरेसन जोड्ने भनेको यो हो। नै अब त्यो मिनिमम कस्टसम्म चाहिँ निकाल्ने, मिनिमम कस्ट भनेको अप्टिमम हो, अप्टिमम ड्युरेसनको करेस्पोन्डिङ हो मिनिमम कस्ट भनेको। प्रोजेक्टको ड्युरेसन चाहिँ तिमीले के को आधारमा चाहिँ अब जोडेर भन्छौ भन त? पाथको क्र्यास टाइमहरु जोड्ने। कुन पाथको जोड्छौ त? कुन पाथको जोड्ने? तीनटै पाथको जोड्ने, डिफरेन्ट रहेछ नि त, त्यही भएर अलि नमिलेको। अनि तीनटै पाथको भनेको जस्तै अहिले ल भन न, ल लास्टमा चाहिँ यो स्टेजमा आइपुग्यो होइन? ठिक छ। अब यो स्टेजबाट तिमीले मिनिमम ड्युरेसन कसरी निकाल्छौ भन्न खोजेको मैले सोधेको। यो स्टेजबाट चाहिँ मिनिमम ड्युरेसन कसरी निकाल्ने त? तिम्रो आइडिया सेयर गर न भनेको। ल किन चुप लागेको त? कन्फ्युज भयो के। अब तिमीले भने अनुसारको यो तीनटा पाथलाई यसरी क्युमुलेटिभ जोड्न नि मिल्दैन कि मिल्छ? हैन मिल्दैन सर त्यो त। भनेको अब मिनिमम ड्युरेसन भनेको त तिमीलाई यहाँ अहिलेसम्म 14 बाट 1 घट्दा 13 मा आइराछ हैन? अब अझै हेर्नु पर्यो पोसिबल छ कि छैन भनेर। त्यो गर्दाखेरि 13 मा आइपुग्दाखेरि डी क्र्यास हुन्छ। डी क्र्यास भइसकेपछि यहाँ सी र ए बाँकी छ, स्टिल त्यहाँबाट फेरि सी सेलेक्सन गर्नु पर्यो। अनि बी लाई कति दिनसम्म क्र्यास हुन्छ हेर त। त्यो कम्पेरिजन गरेर यहाँबाट चाहिँ तिमीले हिसाबै नगरिकन भन्न चाहिँ सकौला यो स्टेजसम्म नआइकन चाहिँ, यो स्टेजसम्म नआइकन तिमीले भन्नै सक्दैनौ के। तिमीले अप्टिममको स्टेजबाट तिमीले मिनिमम त निकाल्नलाई गाह्रै पर्छ होला है। टी नट आइसकेपछि टिएम निकाल्नको लागि चाहिँ सिधै यहाँबाट प्रेडिक्सन गर्न चाहिँ अलिकति गाह्रो पर्छ होला। थोरै एक्टिभिटी भए त सक्छौ होला तिमीले भनेको सर्टकट मेथडबाट पनि। तर तिमीले
अनलेस एन्ड अनटिल चाहिँ क्रास हुने पोसिबिलिटी चेक नगरिकन टिएम कति हुन्छ भनेर भन्न चाहिँ गाह्रो हुन्छ। अप्टिममसम्म चाहिँ जे होस् स्टेप बाई चाहिँ गर्नु पर्यो, त्यसपछि आफैले हेरेर गर्दा हुन्छ त्यसो भए। आइडिया गरेर गर्दा हुन्छ, तर क्रस भेरिफिकेसन गर्ने ब्याकअप चाहिँ राख्नु पर्यो। तर म चाहिँ त्यसो भन्दिनँ, न्युमेरिकल मिलाउनु हाम्रो मकसद होइन, हामीले बुझ्नु मकसद हो। प्रोजेक्ट म्यानेजर भएर सोच भन्छु म चाहिँ, होइन? ठिक छ, त्यो गर्नलाई नहुने भनेको त छैन मैले। त्यसरी नै हो, तर फेरि टाइमको कुरा त्यस्तै। अप्रोच क्यान बी चेन्ज है। बेटर अप्सन छ भने त अफकोर्स इन्टरटेन गर्छु नि मैले। ल अब के छ सर? हजुर भन्नुहोस्। एकचोटि च्याप्टर 13 पनि भनिदिनुहोस् न। अब यो च्याप्टर 13 चाहिँ नभनौँ जस्तो लाग्यो, मैले अघि नै भनिसकेँ। अलिकति कन्सेप्ट दिनु न। कन्सेप्ट दिनलाई पर्टिकुलरली भन न कुन चाहिँ चिजमा हो, अनि त्यसपछि मैले दिन मिल्यो त ठ्याक्कै कुनमा भन त। न्युमेरिकल कुन चाहिँमा भन नि त। कुन चाहिँ मेथडमा भन त, कुन मेथड अफ भ्यालुएसनमा? कुन चाहिँ मेथड भन त। यसरी भनिदिनुहोस् त नि, अप्ठ्यारो भएन मलाई। कुन मेथड पर्टिकुलरली भन न ठ्याक्कै। सर त्यो प्रोफिट बेस्ड भनिदिनु नि त, प्रोफिट बेस्ड भ्यालुएसन। हेलो हेलो सर, बाहिर जानुभयो कि? म एकछिन निस्केँ थिएँ। ल यो झन् मलाई कन्फ्युज बनाए जस्तो भयो है। तिमीलाई ल ठ्याक्कै कुन मेथडमा भन त, नभए म सर एक राउन्ड दोहोऱ्याउनु त दोहोऱ्याइदिउँला होइन। त्यही पनि ठ्याक्कै यो मेथड भन्यो भने मलाई भनिदिनु सजिलो हुन्थ्यो भनेर हो क्या। ल के पनि नभन्ने भए त अनि मैले के गर्नु त नि अब।
एकचोटि सबै सर भनिदिनु न। सबै सर भनिदिने ल त्यसो भए मैले मौखिकै भनिदिन्छु है त। सो यस्तो हुन्छ तिमीले के बुझ्नु पर्यो भने हामीसँग धेरैवटा मेथड अफ भ्यालुएसन हुन्छ होइन। त्यो धेरैवटा मेथड अफ भ्यालुएसन मध्ये चाहिँ पढ्नुपर्ने सबै मेथडहरूमा कुन मेथडमा के गर्छौँ भन्ने कुरालाई चाहिँ हेर्नु पर्यो होइन। सो पहिलो मेथड भनेको कस्ट बेस्ड मेथड हो। कस्ट बेस्ड मेथड अफ सेल्फ भ्यालुएसन भनेको अघि न कसले मलाई सोधेको थियो, मैले क्लियरली भनेको थिएँ त्यसमा मोस्ट एक्युरेट मेथड हो जसमा चाहिँ एज बिल्ड ड्रइङको डिटेल ड्रइङ जुन तयार गर्छौँ बनेको स्ट्रक्चर जे छ त्यो अनुसारको एज बिल्ड ड्रइङ तयार गर्छौँ। एज बिल्ड अनुसारको चाहिँ मेटेरियल ब्रेकडाउन गरेर चाहिँ अहिलेको चाहिँ करेन्ट मार्केट रेट अनुसारले त्यो काम गर्नको लागि कति लाग्छ भनेर डिटेल चाहिँ इस्टिमेटबाट निकाल्छौँ। जसरी इस्टिमेट गरेर नयाँ बिल्डिङ कन्स्ट्रक्सन गर्छौँ त्यही अनुसारको चाहिँ भ्यालुएसन पनि गर्ने भनेको कस्ट बेस्ड मेथड अफ भ्यालुएसनमा चाहिँ। त्यसपछि प्रफिट बेस्ड मेथड हुन्छ। प्रफिट बेस्ड मेथड अफ भ्यालुएसन भनेको चाहिँ सरी प्लिन्थ एरिया मेथड भ्यालुएसन हुन्छ। प्लिन्थ एरिया मेथड अफ भ्यालुएसनमा चाहिँ तिमीले टोटल एरिया कति छ त्यो एरियालाई हेर्ने हो कि त्यो टोटल एरिया जति छ त्यसलाई चाहिँ प्रिभेलिङ मार्केट रेटमा कति छ त्यसको आधारमा चाहिँ गुणान गरेर निकाल्नेलाई चाहिँ हामीले प्लिन्थ एरिया रेटको भ्यालुएसन भनेर भन्छौँ। म यसो गर्छु एकचोटि सर र यो स्लाइडलाई प्रोजेक्ट गरिदिन्छु है त, हुन्छ? हुन्छ सर। त्यतिर जानु परेन तिमीहरूलाई। यो मेथड अफ भ्यालुएसनमा हेर्छौ भने कस्ट बेस्ड मेथड अफ भ्यालुएसन भनेको मोस्ट एक्युरेट मेथड हो। मोस्ट एक्युरेट मेथड किन भनिन्छ त भन्दा हामीले ड्रइङ तयार गरेर एज बिल्ड ड्रइङ तयार गरेर त्यसको ब्रेकडाउन गरेर जसरी नयाँ आइटमको चाहिँ नयाँ कन्स्ट्रक्सन गर्नको लागि चाहिँ आइटमको क्यालकुलेट गर्छौँ त्यस्तै गरेर चाहिँ यसमा पनि गर्ने हो। त्यो हुनाले ड्रइङ चाहिन्छ, एज बिल्ड ड्रइङको पनि डिटेल चाहिने हो। त्यो गर्दाखेरि भ्यालु अफ प्रपर्टी भनेको चाहिँ तिमीले भ्यालु अफ बिल्डिङ बाई डिटेल कस्ट एस्टिमेटबाट निकाल्छौ। जसरी चाहिँ नयाँ गर्छौ त्यही अनुसारले त्यसमा टोटल डेप्रिसिएसन घटाउँछौ। टोटल डेप्रिसिएसन चाहिँ स्ट्रेट लाइन मेथडबाट लाने हो। सो टोटल डेप्रिसिएसन भनेको चाहिँ कस्ट अफ द बिल्डिङ माइनस साल्भेज भ्यालु। जब यहाँबाट कस्ट निकाल्छौ यो कस्ट अफ द बिल्डिङमा साल्भेज भ्यालु मानौ 10% तिमीले एलो गरेको छौ भने 10% चाहिँ घटाएर यो टोटल भ्यालु भनेको चाहिँ 90% अफ कस्ट एस्टिमेट मात्र लिन्छौ। र यसमा लाइफ अफ द बिल्डिङ भनेको युजफुल लाइफ कति र एज भनेको त्यो बिल्डिङ बनेको कति उमेर भयो भन्ने कुरा हो। त्यो गर्दा टोटल डेप्रिसिएसन घटाउने र भ्यालु अफ ल्यान्ड जोड्ने भनेको कस्ट बेस्ड मेथड अफ भ्यालुएसन हो। त्यसपछि तिमी जान्छौ डेप्रिसिएसन मेथड अफ भ्यालुएसनमा। डेप्रिसिएसन मेथड अफ भ्यालुएसन भनेको चाहिँ हामीले डेप्रिसिएसनको लागि सर्टेन पर्सेन्टेज अथवा त्यो लाइफ अफ द बिल्डिङको आधारमा चाहिँ डेप्रिसिएसनको भ्याल्यु गामा डीलाई चाहिँ हामीले पहिले छुट्याउँछौँ। यो स्ट्यान्डर्ड हो। यदि 100 वर्षको डिजाइन लाइफको लागि बिल्डिङ तयार गरेको छ भने 1 लिने, 75 छ भने 1.3, 50 छ 2, 25 छ भने 4, 20 छ भने 5 गरेर यो गामा डीको भ्यालु फिक्स हुने हो। यसमा चाहिँ भ्यालु अफ बिल्डिङ भनेको चाहिँ डेप्रिसिएटेड भ्यालु अफ बिल्डिङ प्लस भ्यालु अफ ल्यान्ड जोड्ने। डेप्रिसिएटेड भ्यालुको चाहिँ यो फर्मुला सम्झिनु पर्यो। P1 माइनस गामा डी को पावर 100 गामा डी बाई 100 को पावर n। n भनेको चाहिँ एज अफ द बिल्डिङ लिने यसमा चाहिँ है। अर्कोमा चाहिँ n भनेको तिमीले नर्मली लिँदाखेरि चाहिँ टोटल लाइफ स्प्यान हुन्छ होला। यसमा चाहिँ एज लिने हो किनभने गामा डीले चाहिँ डिजाइनको लाइफ पहिले चाहिँ भ्यालु क्यालकुलेट गरेको कारणले गर्दा यहाँ n भनेको चाहिँ एज अफ द बिल्डिङ लिने हो। भनेको एउटा आरसिसी घर चाहिँ 75 वर्षको लागि डिजाइन गरेको छ भने त्यो 75 वर्षको गामा डीको भ्यालु 1.3 लिनु पर्यो यहाँको लागि चाहिँ भने n। अब त्यो बिल्डिङ बनेको चाहिँ 15 वर्ष भएको थियो भने यो n भनेको चाहिँ 15 वर्ष भयो क्या, त्यो लिनु पर्यो। P भनेको निकाल्नको लागि चाहिँ कस्ट अफ बिल्डिङ एट प्रेजेन्ट मार्केट रेट हो। प्रेजेन्ट मार्केट रेटको लागि चाहिँ कति त भन्दा उताको जस्तो डिटेल इस्टिमेट होइन कि एउटा बिल्डिङ चाहिँ यस्तो खालको बिल्डिङ छ भने यो यस्तो खालको बिल्डिङको टोटल प्लिन्थ एरिया निकाल्नु पर्यो। टोटल प्लिन्थ एरिया कति छ त्यसलाई चाहिँ इन्टु प्लिन्थ एरियाको रेट पर मिटर स्क्वायरले गुणन गर्ने हो। त्यो भनेको चाहिँ चलन चल्तीको अहिलेको रेट कति छ त्यसले गुणन गरेर निकाल्ने भनेको चाहिँ यो प्लिन्थ एरिया रेट हो। यसले टोटल बिल्ट अफ एरिया अथवा टोटल एरिया यो कति छ, जस्तै ग्राउन्ड फ्लोर छ भने यति मात्रै होला, 2 स्टोरी छ भने इन्टु 2 होला, 2.5 छ भने इन्टु 2.5 होला, निकाल्दाखेरि त्यसरी निकाल्ने। त्यो टोटल प्लिन्थ एरिया इन्टु प्लिन्थ एरियाको चाहिँ रेटले गुणन गर्यो भने यो पी आउने भयो। पी आइसकेपछि 1 माइनस गामा डी 1.3 लिनु पर्यो डिभाइड बाई 100 गरेर n चाहिँ 15 वर्षको छ भने यहाँबाट डेप्रिसिएटेड भ्यालु अफ बिल्डिङ आउँछ। त्यसमा चाहिँ भ्यालु अफ ल्यान्ड जोड्यो भने भ्यालु अफ प्रपर्टी आयो।
थर्डमा प्लिन्थ एरिया रेट मेथड यो किन मोस्ट पपुलर छ भन्ने कुरा मैले अघि नै बताइसकेँ। मोस्ट पपुलर मेथड भ्यालु अफ प्रपर्टी निकाल्दाखेरि चाहिँ टोटल प्लिन्थ एरिया अर बिल्टअप एरिया इन मिटर स्क्वायर इन्टु प्रेभलिङ प्लिन्थ एरिया रेट पर मिटर स्क्वायर, यो भनेको अघिको जेपी हो त्यही नै फर्मुला हो। त्यसमा टोटल डेप्रिसिएसन घटाउने र भ्यालु अफ ल्यान्ड जोड्ने, टोटल डेप्रिसिएसनको फर्मुला यही भइहाल्यो। यसमा निक्लिने नि कस्ट अफ बिल्डिङ भनेको यही नै बिल्डिङ यही नै हो। यो टोटल प्लिन्थको जुन कस्ट निकाल्छौँ हामीले प्लिन्थ एरियाको रेट अनुसारको त्यही टोटल कस्ट हो। त्यसमा साल्भेज भ्यालु तिमीले 10% अलाउ गर भनेको छ भने घटाइदेऊ। लाइफ अफ द बिल्डिङ भनेको कति वर्षको लागि बनाएको त, यसमा त गामाडीको भ्यालु हेर्ने होइन। लाइफ अफ द बिल्डिङ भनेको जस्तै 75 वर्षको लागि बिल्डिङ डिजाइन हो भने 75 र त्यो बिल्डिङ बनेको 20 वर्ष भयो भने एज हो कि। यसरी कुरा गरेर टोटल डेप्रिसिएसन घटाउने हो यसमा, र भ्यालु अफ ल्यान्ड जोड्ने भनेको चाहिँ प्लिन्थ एरिया मेथड हो। अब यो अनुसारको न्युमेरिकल यो खालको हुन्छ, यसलाई चेक गर। यो दुईटै मेथडबाट गर्न मिल्छ यसमा 2 र 3 को। त्यसपछि अर्को आउँछ रेन्टल मेथड अफ भ्यालुएसन। रेन्टल मेथड अफ भ्यालुएसन भनेको चाहिँ भ्यालु अफ प्रपर्टी निकाल्दाखेरि रेन्टल कस्तोमा युज गर्ने त भन्दा रेन्टल युज गर्ने भनेको भाडा आउने प्रपर्टीमा। हामीले अरू युज गर्दाखेरि चाहिँ अक्सर गरेर चाहिँ एसर्टेन गरेको भ्यालु भनेको किन बेचको लागि देखिन्छ। रेन्टल भनेको चाहिँ रेन्टल प्रपर्टीको हकमा हामीले त्यो प्रपर्टीले चाहिँ क्यास हामीलाई दिन्छ कि दिँदैन, अथवा त्यो प्रपर्टीले इन्कम हामीलाई जेनेरेसन गर्नलाई मद्दत गर्छ कि गर्दैन भनेर चेक गर्ने भएको रेन्टल मेथड भनेको। त्यसमा चाहिँ भ्यालु अफ प्रपर्टी उताको जस्तो प्लिन्थ एरियाले भएन, यसमा चाहिँ त्यो घरको प्रपर्टीबाट भाडा कति आउँछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो कि। त्यही भएर त्यसमा चाहिँ क्यापिटलाइज भ्यालु निकाल्नुपर्छ भनेको। क्यापिटलाइज भ्यालु भनेको के हो भने क्यापिटलाइज भ्यालु भनेको एउटा यस्तो सम हो जुन चाहिँ तिमीसँग लेटर सपोज यसलाई बुझ्नको लागि तिमीसँग 1 करोड रुपैयाँ हातमा छ। यो 1 करोड रुपैयाँबाट तिमीसँग दुईवटा अप्सन छ चाहिँ लगानी गर्नलाई। एउटा तिमीले कतै एक ठाउँमा इन्भेस्टमेन्ट गर्यौ, त्यो इन्भेस्टमेन्ट गर्दाखेरि हाइएस्ट प्रिभेलिङ रेट अफ इन्ट्रेस्टमा गर्यौ तिमीले, लेटर सपोज आइपी पर्सेन्टेजमा, र यो इन्भेस्टमेन्ट गरेको एउटा हाइएस्ट प्रिभेलिङ इन्ट्रेस्ट रेटबाट तिमीले इन्भेस्टमेन्ट गर्दाखेरि यसबाट तिमीलाई एनुअल के दिन्छ त, एनुअल यसको ब्याज दिन्छ, इन्ट्रेस्ट दिन्छ। एनुअल ब्याज भनेको एउटा अमाउन्ट दिन्छ, त्यो अमाउन्ट एक्स भनेर मान अरे, अथवा ल त्यो अमाउन्ट चाहिँ तिमीले कतै लगानी गर्यो हाइएस्ट प्रिभेलिङ रेट अफ इन्ट्रेस्टमा र त्यसले चाहिँ तिमीलाई वार्षिक ब्याज 10,000 दियो भने। अब अर्को अप्सन हेर, यो 1 करोड रुपैयाँले तिमीले इन्भेस्टमेन्ट गर्ने होइन, यो 1 करोड रुपैयाँले तिमीले एउटा प्रपर्टी जोड्यौ, कुनै एउटा प्रपर्टी जोड्यौ, घर बनायो। यो प्रपर्टीलाई तिमीले भाडामा लगायो, रेन्ट लगायो। यो रेन्ट लगाएपछि यो रेन्टमा तिम्रो ग्रस रेन्टको आम्दानी आउँछ। त्यो ग्रस रेन्टमा तिमीले जति चाहिँ खर्चहरू गर्नुपर्ने आउटगोइङ्स त्यो सबै खर्च गरिसकेपछि तिम्रो हातमा बच्ने नेट इन्कम अर नेट रेन्ट छ भने त्यो नेट इन्कम या नेट रेन्ट चाहिँ 10,000 हुन्छ भनेर एजुम गर्ने चिज भनेको क्यापिटलाइज भ्यालु हो क्या। त्यो भनेको क्यापिटलाइज भ्यालु हो। अर्थात् तिमीले हाइएस्ट प्रिभेलिङ इन्ट्रेस्ट रेटमा लगानी गरेर आएको इन्ट्रेस्टको अमाउन्ट र तिम्रो चाहिँ कुनै चाहिँ प्रपर्टी जोडेर आएको ग्रस रेन्ट नेट रेन्टसँग बराबरी हुन्छ भनेको चाहिँ क्यापिटलाइज भ्यालु भएर क्यापिटलाइज भ्यालुलाई चाहिँ नेट रेन्ट इन्टु इयर्स पर्चेसले गरेको। इयर्स पर्चेस भनेको त्यो सम हो जसले चाहिँ तिमीलाई वार्षिक एन्युटी चाहिँ 1 रुपैयाँ दिन्छ भने हो। त्यसरी निकाल्ने भनेको चाहिँ मेथड यो भयो। त्योबाट प्रफिट बेस्ड मेथड पनि त्यही भयो। त्यसपछि त्यसको आधारमा न्युमेरिकल गर्छौ भने यो गर, यो बिहान पढाउँदाखेरिको हो। त्यसै गरी आएर चाहिँ न्युमेरिकल 5 पनि त्यसैसँग रिलेटेड हो, ग्रस रेन्टसँग रिलेटेड, नेट रेन्टसँग रिलेटेड हो भने। अर्को भनेको चाहिँ लास्टको डेभलपमेन्ट मेथड, क्यापिटल भ्यालु कम्पेरिजन चाहिँ ल्यान्डलाई गर्छौँ, बिल्डिङलाई गर्दैनौँ। डेभलपमेन्ट मेथड चाहिँ अन्य मेथडको हकमा चाहिँ युज गर्छौँ। जस्तै डेभलपमेन्ट मेथड चाहिँ प्लटिङहरू गर्नलाई टाउन डेभलपमेन्ट अथोरिटीले प्रयोग गर्नको लागि हो, जसमा चाहिँ डेभलप भ्यालु भनेको चाहिँ कस्ट अफ ल्यान्ड र कस्ट प्लस एक्सपेन्सेस इन डेभलपमेन्टबाट निकाल्न सकिन्छ। जसलाई यसलाई यस्तो खालको हिसाब हुनसक्छ जसमा चाहिँ निकाल्न सकिन्छ यसरी भनेर है, यो खालको। ल अरू खासै केही छैन त्यसमा। ल मैले सरस्वती बताइदिने कुरा चाहिँ त्यति नै भयो। ल ठिक छ। ल अब थ्याङ्क यू सर। पहिला अब सर पढ न, पहिला एकचोटि पढिसकेपछि पो आइडिया हुन्छ। नोट्सहरू डाउनलोड गर, नोट्स डाउनलोड नगरिकन नपढिकन बस्या होला, अनि त्यहाँबाट कसरी कन्फ्युजन भइहाल्छ नि त्यसपछि त, होइन? ल त्यसो भए अब खाना खानु पऱ्यो, धेरै ढिला पनि भयो। ल साथीहरूलाई अल द बेस्ट, भोलि चाहिँ एक्जाम राम्रो दिनु होला है। सर थ्याङ्क यू सर। ल ल यु आर वेलकम। ल ओके, ल ल अल द बेस्ट अल अफ यु। बाई बाई। गुड नाइट, गुड नाइट, गुड नाइट।